ओके, हिजो हेरेको थिएँ होइन यत्तिको। अब कम्प्लेक्सिटी टेबल आयो भने कसरी म्यानेज गर्ने भन्ने कुरा है। ल त्यसलाई हेरेर अनि त्यसपछि अरू चिजहरू हेर्छौँ है त हामीले बिस्तारै। ओके, ल हिजो हामीले एउटा कन्सेप्ट पढ्थ्यो थिएँ, ओभरफ्लो भन्ने होइन। कुनै पनि एलिमेन्ट भन्दा चिज बाहिर गयो या केही लेयर हाम्रो त्यो भन्दा बाहिर गयो भने ओभरफ्लो भन्ने कसरी म्यानेज गर्छौँ भन्ने पढेको थिएँ होइन, ओभरफ्लो। त्यही कन्सेप्ट चाहिँ यहाँ हामी युज गर्छौँ है। ओके, कोड लेख्नुभन्दा पहिला म डायग्रामले सम्झाउने प्रयास गर्छु है त। ल व्हाइट बोर्डमा आएँ, त्यसपछि ल के भइदियो भन्दाखेरि जस्तै मान्ने है त, स्ट्रेट लाइनको कन्सेप्टहरू छ। ल जस्तै एउटा यो ब्राउजर भयो होइन, फर इक्जाम्पल यो हाम्रो ब्राउजर छ अरे, सरी है, यो हाम्रो एउटा के भयो, ब्राउजर। ओके, अब के भयो भन्दाखेरि पहिला त एउटा कन्सेप्ट बुझ्ने भन्नेछु सुरुदेखि होइन। कहिले नि स्क्रोल हुँदाखेरि हाम्रो वेब पेज तल माथि होइन यस्तो चाहिँ हुनु पर्यो, मतलब यस्तो हुन्छ होइन। तर कहिले नि हाम्रो वेब पेजहरू दायाँदेखि बायाँ स्क्रोल हुनु क्या है, तलमाथि हुनु पर्यो भन्नाले भयो। कन्टेन्ट तलमाथि हुनलाई यो ब्राउजरभन्दा तल कन्टेन्ट भइहाल्छ डिफल्ट। तर दायाँ बायाँ हुनु पर्यो। दायाँ बायाँ कति बेला हुन्छ, जति बेला यहाँ कन्टेन्ट हामीले कुनै लेखेछौँ के आइरहेछ होइन। फर इक्जाम्पल ल अर्को पेनले बनाएँ मैले, यो तपाईँको के छ, कन्टेन्ट छ होइन। कन्टेन्ट कहिले नै के हुनु पर्यो, यो ब्राउजरको विड्थ भन्दा त्यो सबभन्दा ठुलो भयो भने त्यो ब्राउजर जत्रो या त्योभन्दा सानो हुनु पायो होइन। त्योभन्दा ठुलो हुनु भएन, त्योभन्दा ठुलो भयो भने के हुन्छ, लेफ्ट टु राइट तपाईँको के हुन्छ, स्क्रोल हुन्छ होइन। अब अहिलेको कन्टेक्स्टमा त्यही भएको, के भएको भन्दाखेरि हामीले एउटा टेबल बनायौँ होइन। अब हिजो सबभन्दा सुरुमा बनाएको टेबल के थियो, हाम्रो यो साइज थियो जुन, ठिक यत्र यत्र अटिरहेको थियो होइन, ठिक छ होइन, अटिरहेको छ। अब विड्थ 100% गर्दाखेरि यो ब्राउजरको जत्रो हुन्छ। अब कहिले नि मैले के भनेछु, कुनै पनि एलिमेन्टको साइज हाइट एन्ड विड्थ कसरी डिटरमाइन हुन्छ, त्यो भित्रको कन्टेन्ट हुन्छ। जस्तै यत्रो कन्टेन्ट छ, अब डिस्प्ले ब्लक भयो भने त सानो कन्टेन्ट भयो भने 100% नै भइहाल्छ त्यसको विड्थ होइन, डिस्प्ले ब्लक छ भने। नत्र डिस्प्ले इनलाइन या डिस्प्ले इनलाइन ब्लकको के हुन्छ, जर्नली त्यसको कन्टेन्ट हुन्छ, त्यसको हाइट। जस्तै धेरै ज्यादा कन्टेन्ट भयो भने त्यसको यो भित्रको चाहिँ कन्टेन्ट छ, फर इक्जाम्पल यो चाहिँ कन्टेन्ट भयो होइन। अनि त्यसपछि बाहिरको चिज, यो बाहिरको जुन एलिमेन्ट छ त्यसको साइज कसरी बढ्छ, यसको कन्टेन्ट। अब यो यत्रो छ भनेपछि यत्रो हुने भयो, सरी कलरले, यो चाहिँ बाहिरको एलिमेन्ट होइन। अब भोलिको दिन यत्रो भएन अरे होइन, भित्रको कन्टेन्ट अलिकति ठुलै भयो अरे है। भित्रको कन्टेन्ट कत्रो भयो, हाम्रो यत्रो भयो भने होइन, बढ्यो कन्टेन्ट भनेपछि बाहिरको एलिमेन्ट नै के हुने भयो, बाहिरको एलिमेन्ट नै यत्रो हुने होइन। जस्तो विड्थ बढ्यो भने त्यस्तै, इनलाइन ब्लक या इनलाइनमा ब्लकमा छ भनेपछि हाइट चाहिँ कन्टेन्ट अनुसार बढे पनि विड्थ चाहिँ सानो कन्टेन्ट भयो भने त्यो फुल हुन्छ होइन, त्यो बुझेथ्यौँ। अब कतिलाई के हुन्छ भन्दाखेरि अब डिफल्ट हाम्रो H1मा यदि कन्टेन्टहरू फुल भयो होइन, यहाँबाट कन्टेन्ट फुल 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 भयो भने नेक्स्ट लाइनमा आउँछ, नेक्स्ट लाइनमा आउँछ यता परेको छ, यता जाँदैन नि त होइन, यो ब्राउजरको उता जाँदैन होइन, ओभरफ्लो हुँदैन। के भन्छ, यहाँबाट यहाँ आउँछ, यहाँबाट। अब टेबलको कन्डिसनमा के हुन्छ बुझ्ने है त। जस्तै यो टेबल छ, यता यस्तो कलमहरू छ, यो रोहरू भयो, यस्तो रोहरू हुन्छ होइन, यस्तो रोहरू भयो, अनि त्यसै यस्तो कलम हुन्छ होइन।
अब हाम्रो यस्तो कलम थप्दै गयौँ यति थप्दाखेरि कति 1 2 3 4 5 वटा थप्दाखेरि ठिकठाक भइरहेको थियो। अब भोलिको दिन मानिले 6औं कलम यो ब्राउजरको इन्डिङ है त, यहाँ चाहिँ एउटा कलम आयो भने अब यहाँ त ठाउँ पुगेन। अब H1 या अरू एलिमेन्टमा के हुन्थ्यो, जनरली है त, जनरली हामीले त्यसको विड्थ हाइट राखेको छैनौँ भनेपछि विड्थ 100% या इनलाइन ब्लक छ भनेपछि यहाँबाट यहाँसम्म अर्थ्यो ब्राउजरको विड्थ चाहिँ। अब यहाँ ठाउँ पुगेन भने तल आउँथ्यो, किनकि तिनीहरू टेक्स्ट हुन्थे या त्यस्तै के हुन्थ्यो होइन। अब इमेजको कन्डिसनमा नि यो आउँछ है त, टेक्स्टको कन्डिसनमा के हुन्थ्यो, सानो सानो टुक्राहरू पिसहरू हुन्थ्यो, नेक्स्ट लाइनमा आएर बस्थ्यो, फेरि यहाँ पढ्थ्यो होइन, फेरि नेक्स्ट लाइनमा आउँथ्यो, त्यस्तो हुन्थ्यो। तर टेबलको कन्डिसनमा सेम कन्डिसन हुँदैन होइन, सरी टेबलको कन्डिसनमा जस्तै के भयो 5वटा रो छ अरे होइन, सिरियल नम्बर, यहाँ नेम, यहाँ एड्रेस, यहाँ कन्ट्याक्ट नम्बर, यहाँ केही छ होइन। अब 6औं कलम आयो तर अब यहाँ ठाउँ पुगेन, ठाउँ पुगेन यो यता यस्तरी आउनु मिल्छ र, यो कलम यो 6औं कलम यहाँ आएर त मिल्दैन होइन, किन, यहाँ त डेटाहरू हुन्छ नि। ल भोलिको दिन 2वटै रो छन् रे होइन, 2टा रो, जस्तै यहाँ 4वटा रो छ होइन। अब यो कलम यो जो नेम भन्ने यो पुगेको छैन होइन, ठाउँ पुगेको छैन, त्यही भएर ओभरफ्लो भइरहेको। अब यो सकेर यो यहाँ नअटेर यहाँ आउनु पर्थ्यो, यस्तो मिनिङ हुँदैन नि त होइन। टेबलहरू जनरली के हुन्छ, प्रायः जस्तो एउटै रोमा हुन्छ होइन, 2टा यो यसको तल आउँदैन, किन। अब मानिलियो अहिले त 4वटा कलम छ, भोलिको दिन त सयौँ होइन, हजारौँ डेटाहरू हुन्छ, यो हजारौँ रोहरू हुन्छ। अब यहाँको एउटा इन्फर्मेसन खोज्नलाई यहाँ तल हजारौँ तल जानु पर्यो र होइन, त्यस्तो हुनु भएन नि त। कलमहरू के हुन्छ एउटै, तिम्रो चाहिँ के भयो, ओके एउटै उसमा हुन्छ होइन, यहाँ तल आएर बस्दैन। हाम्रो H1को जस्तो यहाँ कन्टेन्ट पुगेन भने न्यू लाइनमा आउँदैन। अब के हुन्छ, राइटमा जान्छ क्या, त्यसलाई हामी तल ल्याएर त्यो गर्न सक्दैन होइन, राइटमै जान्छ। अब हामीले के गर्नु पर्यो भने, जुन हिजो हामीले कन्सेप्ट पढ्थ्यो ओभरफ्लो, अब ओभरफ्लो त भयो, त्यसलाई हामीले यहाँ तल ल्याउन सकेनौँ, तल ल्याउन सक्यो त राम्रो हुन्थ्यो। त्यस्तो ल्याउन नि ल्याउँदैन प्रायः जस्तो, त्यो रियल टाइममा नि हुँदैन, त्यस्तो गर्न नि गर्दैन। अब के हुन्छ, हाम्रो टेबल चाहिँ यहाँबाट टेबल ठुलो भयो भने अभियसली त्यो ओभरफ्लो हुन्छ होइन, हुन्छ के गर्ने। त्यही भएर बाइ द सगर ओभरफ्लो नहुने हो कन्सेप्ट हामी गर्छौँ। अब ठुलो टेबल भयो भने त ओभरफ्लो हुने नै भयो होइन, सानोमा अटाउने त कुरा भएन होइन, सकभर ब्राउजरमा अटाउने प्रयास गर्ने। अब अट्दैन भनेपछि हाम्रो के भयो, ओभरफ्लो हुन्छ। र अब हामीले हिजो पढेछौँ ओभरफ्लोलाई कसरी ह्यान्डल गर्ने है त, हिजो पढिसकेको छ, अब भन्छु है त कसरी ह्यान्डल गर्ने। के गर्ने भन्दाखेरि पहिला ओभरफ्लोको सानो कन्सेप्ट भन्छु, हिजो भनिसकेको छ, त्यही पनि अलिकति रिपिट हुन्छ है। के भएको छ, एउटा एलिमेन्ट छ होइन, त्यसको मानिलिउँ फिक्स हाइट एन्ड विड्थ छ। अब किन फिक्स हाइट एन्ड विड्थ छ भनेपछि, किनकि हामीले टेबल बनायो भने त्यसको विड्थ के हुन्छ, फिक्स हुन्छ। फिक्स हुन्छ भने जत्रो ब्राउजर हुन्छ 100% राखे नि ब्राउजरको जत्रो, तर त्यो भित्र डेटाहरू के आइदिन्छ, त्यो ब्राउजरको विड्थभन्दा बढी आइदिन्छ, यहाँसम्म कलमहरू छ होइन। त्यहाँबाट त्यसरी बुझ्ने है त, भन्नाले फिक्स छ, फिक्स छ भनेको कस्टम दिनै पर्दैन, ब्राउजरको नि लगभग समथिङ त सम वे त फिक्स हो नि त एक हिसाबले होइन, 1300 1400 पिक्सल छ, त्यस्तो छ अरे एउटा एलिमेन्ट छ। र त्योभित्र त्यसको हाइट एन्ड विड्थ फर इक्जाम्पल मानिलो फिक्स छ, त्योभित्रको कन्टेन्टहरू के भयो, तपाईँको त्यो जुन साइज थियो त्योभन्दा बढी भयो, यो कन्टेन्ट चाहिँ यस्तो भयो अरे होइन, यसरी बाहिर भयो होइन। त फर इक्जाम्पल विड्थ नै गरिदिउँ ल, विड्थ नि बाहिर भयो, हाइट नि बाहिर भयो, हाइट यहाँसम्म थियो होइन, तपाईँको हाइट चाहिँ यहाँसम्म थियो, अनि विड्थ चाहिँ यहाँसम्म थियो। विड्थ नि के भयो, बाहिर एक्सिड भएको छ। अब हाइट नि के भएको छ, एक्सिड भएको छ। अब हाइटमा टेबलमा जर्नली समस्या हुँदैन, किनकि हाइट त यो बडी त स्क्रोल भइहाल्छ नि त, तल माथि तल स्क्रोल भयो त समस्या भएन। हामीले चाहिँ कन्सिडर गर्नुपर्ने कि विड्थमा होइन, विड्थलाई कसरी चाहिँ म्यानेज। अब यस्तो यो चाहिँ ब्राउजर मान्ने फर इक्जाम्पल, अनि हाम्रो टेबल चाहिँ यस्तो भएको छ, अब यहाँसम्म यस्तो गएको छ टेबल होइन, त्यस्तो भएको छ। ओके, अब यसलाई चाहिँ ओभरकम गर्न हिजो के पढ्थ्यो हामीले, यसमा कसमा ओभरफ्लो भएको, पहिला मेन कुरा त्यो बुझ्ने है त, कसमा के ओभरफ्लो भएको छ। भोलिको दिन अहिले हामीले गरे त छैन, भोलिको दिन के हुनसक्छ, एउटा डिप हुनसक्छ होइन, डिप छ, त्योभित्र फेरि अर्को डिप छ क्या, देख्नु भएको छ नि त, मैले अस्ति रियल टाइम प्रोजेक्ट देखाएको थिएँ, त्यहाँ 10-15 वटा डिप हुन्छ, फेरि अर्को डिप छ है। अब यो भित्र चाहिँ बल्ल कन्टेन्ट छ क्या, ल कन्टेन्टलाई मैले रातो बनाएँ,
है। अब यो कन्टेन्ट चाहिँ ओभरफ्लो भएको छ है। ल अब बुझ्ने कुन कन्टेन्ट कसमा ओभरफ्लो भएको छ बुझ्ने है त। जस्तै यो कन्टेन्ट हो, यो डिपमा हो नि त। जस्तै यसलाई फर इक्जाम्पल के भनौँ 1 मानौँ, यसलाई 2 मानौँ र भित्रकोलाई कति मानौँ 3 मानौँ। 3 को भित्र हो नि त ओभरफ्लो भएको। कुन भएको 4th वाला। 4th वाला के टेक्स्ट नै हुन्छ जर्नल या कुनै एलिमेन्ट हुनसक्छ। यो प्याराग्राफ छ, यी तीनवटा डिपहरू छन्। तर यो चौथो के छ प्याराग्राफ छ। जे नि भने भन्नाले चौथो चिज कसमा ओभरफ्लो भएको तेस्रोमा हैन। यो फर्स्ट भयो, यो दोस्रो भयो, यो तेस्रोमा। बुझ्ने है त कन्सेप्ट। पहिला के ओभरफ्लो भएको छ अनि कसमा ओभरफ्लो भएको छ है। जस्तै हिजो हेरेको थियौँ नि त एउटा पी प्याराग्राफ हेरेको थियौँ। अनि प्याराग्राफको भित्रको कन्टेन्ट ओभरफ्लो भएको थियो। अनि त्यसपछि लगत्तै हामीले के हेरेको थियौँ एउटा डिप हेरेको थियौँ हैन। अनि डिप भित्र के भएको थियो प्याराग्राफ। त्योभन्दा अगाडिको प्याराग्राफ भित्रको कन्टेन्ट। अनि अर्को कुरा डिपमा एउटा प्याराग्राफको हामीले हाइट एन्ड विड्थ दिएको थियौँ है। यो चाहिँ प्याराग्राफ भयो हरियोवाला, यो चाहिँ डिप भयो। ओभरफ्लो भयो प्याराग्राफ भन्ने कसमाथि भयो यसमाथि हैन। कन्टेनर के हो र कन्टेनर भित्रको कन्टेन्ट के हो। जस्तै बुझ्ने के दुईटा कन्सेप्ट। यो बकेट हो अनि चाहिँ यो वाटर भयो के। वाटर के बकेट के चिन्ने है त। अब यहाँ चिन्ने जे नै ओभरफ्लो हुन्छ त्यसलाई चाहिँ वाटर मान्ने। अहिले यो रेडवाला छ नि त यो वाटर भयो। बकेट कुन भयो यसको यो जो बाहिरको ऱ्यापर छ नि त त्यो हो नि त बकेट। अब ओभरफ्लो सबैमा देखिरहेको हुन्छ तर म्यानेज गर्नलाई बकेट र वाटर छुट्याउनु पर्छ के। वाटर ओभरफ्लो भएको छ को बकेटमाथि। अब बकेटमा हो नि त हामीले लाउने हैन। बकेटमा के हो लाउने ओभरफ्लो, वाटरमा होइन बकेटमा हो नि त म्यानेज गर्नलाई। अब के गर्छौँ भन्दाखेरि बकेटमा के लेख्छ हामीले कोड सिम्पली तपाईको ओभरफ्लो गर्छौँ। अब कसरी के गर्ने कतैलाई हिडन गर्नुपर्छ हिडन। अब हामीलाई त हिडन गर्नु छैन अहिले, हामीले के गर्नु छ भिजिबल गर्नु छ। अब तलमाथि तपाईको ल ठिक छ कतैलाई फिक्स टेबलको यो छ नि त यो हाइट नै यत्रो योभन्दा बढी रो आयो भने यता नगर्ने क्या। भोलिको दिन हुनसक्छ नि त यो धेरै अब फर इक्जाम्पल माने 1000 वटा रो छ अरे। अब मान्छेले यो 1000 वटा स्क्रोल गर्दै त बस्दैन नि त किन त्यो वेब पेजमा अरू नै इन्फर्मेसन छ प्याराग्राफ होला हैन। प्याराग्राफ छ भोलिको दिन इमेज होला केही अरू चिज नै होला हैन। तर त्यही पेजमा एउटा डेटा छ जसको चाहिँ 1500 वटा सरी 1500 वटा के छ तपाईको डेटाहरु छ। अब अहिले आउँछ हाइटमा हैन। हाइटमा यदि कस्टम कतिलाई अहिले फर इक्जाम्पल विड्थ मात्रै। यो ब्राउजर छ अनि यो रातोवाला ब्राउजर भयो अनि त्यसपछि यो टेबल छ हैन। टेबल छ यो स्क्रोल भएको छ है त स्क्रोल भएको छ। अब यसलाई म्यानेज यहाँ बकेटको होला अहिले यो रेड वाला हैन ब्राउजर होला। अनि त्यसपछि वाटर के होला यो ग्रीन वाला हैन यो वाटर। अब डिफल्ट के भइरहेछ ब्राउजरमा स्क्रोल भइरहेछ। मैले फेरि सुरुमा रुल गर्ने यसलाई कन्टेनर नबनाउने है त, यसलाई बकेट नबनाउने कि ब्राउजरलाई। अनि ब्राउजर लेफ्ट राइट ब्राउजरमै भइरहेछ ओभरफ्लो। यी ब्राउजर हो नि त ओभरफ्लो भएको हैन। ओभरफ्लो भिजिबल गर्नै परेन हैन, आफै ओभरफ्लो भइरहेछ हैन। अब अहिले बकेट कुन भइरहेछ एउटा ब्राउजर भित्र सिधै टेबल छ नि। हाम्रो यो कोड हेर्यौं भने हेर्नु त बडी भित्र सिधै टेबल छ। बडी भनेको त ब्राउजरको त्यो हो नि त बडी। मैले सुरुमा भने एउटा नियम के भने ब्राउजरलाई ओभरफ्लो होरिजन्टली ओभरफ्लो नगराउने तलमाथि मात्र ओभरफ्लो गराउने भने है। अब के गर्नु पर्यो भने अब अलिकति जुक्ति लाउनु पर्यो हैन। के जुक्ति लाउनु पर्यो भने अब यसको बकेट बनाउनु पर्यो के कसको टेबलको। जस्तै यो टेबल थियो भनेपछि अहिले बकेट कुन भइरहेछ ब्राउजर भइरहेछ। किन बडी पछि सिधै के छ तपाईको टेबल छ हैन। बडी के भयो यो बडी भने ब्राउजर जुन बडी यहाँबाट यहाँबाट यो तलको यो बडी जहाँसम्म इन्डिङ हुन्छ यो भने के हो यो हो नि त यो ब्राउजरको यो यहाँदेखि यहाँसम्मको हो नि त यो पार्ट भने हैन। त्यसलाई बकेट नबनाउने। अब के गर्ने भन्दाखेरि एउटा बकेट बनाउने डिभ। त्यही भएर डिभ काम आएको सुरुको दिन भनेको थियो नि डिभिजन। एउटा यो पिज्जा होल पिज्जा चाहिँ यसको एउटा टुक्रा बनाउने हैन। यस्तो के गर्यो ल ब्ल्याक एउटा टुक्रा बनाउँछ हैन। डिभिजन गर्छ। डिभिजनले के हैन कन्टेनर सिरिज अफ कन्टेन्टलाई के गर्ने हो
रिलेटिभ सिरिज अफ रिलेटिभ कन्टेन्टलाई के गर्ने हो, एक ठाउँमा चाहिँ राख्ने प्रयास गर्ने हैन। एउटा डिभिजन बनाउनु पर्यो। अनि त्यो डिभिजनभित्र बल्ल के राख्नु पर्यो, अब तपाईको टेबल राख्नु पर्यो। यो चाहिँ टेबल भयो है। अब टेबल त हाम्रो ओभरफ्लो छ, त्यही भएर यस्तै हुन्छ टेबल त, त्यो यस्तै भइराख्ने हो नि त टेबल। ल अब बुझ्ने है त कन्सेप्ट। अघि के भइरहेको थियो, यो भित्रको टेबल थियो अनि हाम्रो ब्राउजर बकेट भइरहेको थियो। वाटर चाहिँ पोखिने चिज के हो, वाटर हो नि त। अनि कहाँबाट पोखिने हो, ब्राउजरबाट पोखिरहेको थियो नि त। अब हामीले के गरेर ब्राउजरलाई ओभरफ्लो गराउनु हुन्न भर्टिकल, किन पोख्यो भने त ओभरफ्लो भइहाल्छ। अनि ब्राउजरलाई चाहिँ ओरिजेन्टली ओभरफ्लो नगराउने, किनकि भिजिबल गराउनु छ नि त। हिडन गराउनु भयो त समस्या हुन्थेन। जस्तै हिडन गराउनु भयो के हुन्थ्यो, यहाँ बडीमा लेखेर, बडीमा हो नि त ओभरफ्लो भइरहेको, ओभरफ्लो हिडन गरिदिन्थ्यो। अब एक हिसाबले त प्रब्लम त सल्भ हुन्थ्यो, तर सल्भ भएन। किन, अब ओभरफ्लो नै हुँदैन, लेफ्ट राइट क। तर हामीलाई त्यो डेटा चाहिएको छ नि, टेबल लुकाउनु नै छैन क्या, हामीले टेबल देखाउनु नै छ हैन, लुकाउनु छैन। अब देखाउनलाई के गर्नु पर्यो, भिजिबल गर्नु पर्यो। अब यो त नगरे गरे डिफल्ट आफै भिजिबल हुन्छ बडीमा। तर भिजिबल गराउँदा ब्राउजर ओभरफ्लो भइरहेछ क्या हैन। किन ब्राउजर भइरहेछ, प्याराग्राफ नि भइरहेछ नि त। हामीले टेबल मात्र ओभरफ्लो गराउनु छ क्या, बुझ्नु पनि। टेबल मात्र के गराउनु छ, ओभरफ्लो गराउनु। यो ब्राउजर होल ब्राउजर गर्नु छैन, किन ब्राउजरमा यो प्याराग्राफ होला, अहिले के छ यो प्याराग्राफ छ, भोलिको दिन इमेज होला, ठुलो होला नि त ब्राउजरमा कन्टेनरहरु सबै ओभरफ्लो भएको छ क्या। त्यही भएर हामीले के गर्यौं भन्दाखेरि एउटा कन्टेनर थप्यौं, यो बकेट। अब अहिले ब्राउजरलाई बनाएन, अघि ब्राउजर भइरहेको थियो बकेट, अब के भयो बकेट यो भयो। अब हेर्ने त मैले अघि नै भनिसके, ओभरफ्लो कसमा गराउने, कुन कन्टेनरमा पोखेछ भने। अहिले कुनमा पोखेछ, अघि त ब्राउजरमा पोखे थियो। अब त्यो पानीलाई ब्राउजरमा हैन अर्को कन्टेनर हामीले बनायौं, त्यो भित्र राख्यौं पानी हैन, यो भित्र राख्यौं, यो बकेट अहिलेको लागि यो भयो बकेट। अब यसमा गएर अनि बल्ल के गर्छ, हामीले ओभरफ्लो लगाउँछ। ओभरफ्लो हिडन त गराउनु छैन, भिजिबल गराउनु पर्यो हैन। भिजिबल गराए के हुन्छ, स्क्रोल हुन्छ हैन, तल र माथि के हुन्छ तपाईको स्क्रोल हुन्छ। अब एकछिन तल माथि छोड्दिउँ, एकछिन एक्स डाइरेक्सनमा मात्र गरौँ है त, दायाँ बायाँ मात्र। एकछिन तल माथि एकछिनमा आउँछु म। दायाँ बायाँ हामीलाई के गराउनु छ, स्क्रोल गराउनु छ हैन। अब दायाँ बायाँ स्क्रोल गराउनु छ त के गर्नु पर्ला, ओभरफ्लो एक्स, एक्स हो नि त दायाँ बायाँको लागि। स्क्रोल गरायो भने अघि यो ब्राउजर यो यहाँ आइरहेको थियो नि त, स्क्रोल बार होल ब्राउजर नै स्क्रोल भइरहेको थियो। अब के हुन्छ भन्दाखेरि यो कन्टेनर छ नि त, यो कन्टेनरको भित्र आउँछ कि स्क्रोल बार। किन, ओभरफ्लो म्यानेज त यो कन्टेनरलाई गरेको, कन्टेनर भनेको बकेट बुझ्ने है त। ल बकेट, यो वाटर जुन पोखिने चिज त्यसलाई वाटर भनेर बुझ्ने, रेफरेन्सको लागि है त, पछि त गर्नु पर्दैन, पछि एक्सपिरियन्स भयो भने त बकेट वाटर, यो सुरुमा बुझ्नलाई मात्र हैन। बकेट चाहिँ म्यानेज गर्ने हैन, ओभरफ्लो म्यानेज गर्ने। अनि पोखिने चिज के, वाटर, कसलाई म्यानेज गर्ने, वाटरलाई हैन। बकेट आटा हो नि त पोखिरा हैन, बकेटमा त्यो अटेछ नि, यो बकेट हो। बकेटको साइज कत्रो छ, ब्राउजर जस्तो, ब्राउजर जस्तो छ हैन, तर त्यो भन्दा ठुलो चाहिँ पानीको साइज भयो, त्यही भएर ओभरफ्लो भइरहेछ। अब यो बकेटलाई हामीले ओभरफ्लो युज गर्छौं। अनि त्यसपछि म्यानेज, अब ओभरफ्लो यो स्क्रोल बार यहाँ बडीमा नआएर कता आउँछ, यो तपाईको यो बकेटमा आउँछ। बकेट मात्र अब तल दायाँ बायाँ, अहिले दायाँ बायाँ गरेछ है त। अब तल माथि नै हेर्छौं हामीले ओभरफ्लो एक्स मात्र हेरेछौं अहिले त, पछि वाइ मा नै हेर्छौं है। ल त्यही गरौँ है त। मैले के गरे भन्दाखेरि यहाँ डिभ लेखे सबभन्दा सुरुमा है। अब यो क्लोजिङलाई यता नराखेर यसको टेबलको सबभन्दा छेउमा, किन यसलाई र्याप गरेर राख्छौं नि त हैन, यसलाई पर यसको मानेर। अब हेर्ने त यो डिभ भित्र के छ, एउटा डिभ भित्र तपाईको के छ, टेबल भन्ने छ हैन। अनि हामीले हेर्यौं भने ब्राउजरमा, अब यो गरे भने के हुँदैन के, किनकि यसमा डिफल्ट के आउँदैन, सीएसएस हरु खाल्लै योले के गर्छ, एउटा डिभिजन छुट्याइदिन्छ हैन। यो डिभ भयो, अनि डिभ भित्र तपाईको डिभको साइज कत्रो छ, यत्रो छ हैन, किनकि ब्राउजरको साइज यत्रो हो नि त। यहाँदेखि यहाँसम्म विड्थ 100% हुन्छ नि त, डिभको डिफल्ट भने यति आउँछ के, विड्थ डिस्प्ले ब्लक आउँछ नि, डिस्प्ले ब्लक भएको एट्रिब्युटहरु आउँछ। डिस्प्ले ब्लकमा के हुन्छ, हरेकचोटि न्यू लाइनबाट स्टार्ट हुन्छ, अनि यसको के हुन्छ, विड्थ 100% हुन्छ। बल्ली मैले स्क्रोल गरेर दायाँ लग्छु, अब यसको विड्थ हेर्ने है त हैन, यहाँसम्म छ हैन, यहाँसम्म नै पुरै छैन, किनकि यो त ओभरफ्लो टेबलको कारणले। अब डिभको साइज यत्रो छ, जस्तै फर एक्जाम्पल डिभमा मैले के हाल्यो भने
डिपमा म एउटा चिज गर्छु है त अनि थाहा हुन्छ अझ राम्रोसँग ल पिल भन्ने कलर हालेँ अब थाहा हुन्छ डिप भने के हो टेबल हैन डिपमा मात्र के भएको छ तपाईहरुको यो सीएसएस भएको यत्रो हो नि त यहाँ बुझ्ने है त यो एफ सम्म छ हैन अब 100% भने यो ब्राउजरको अब मैले स्क्रोल गरे भने उ यति हो नि त 100% भने यो भन्दा बाहिर त के हो तपाईको ओभरफ्लो हो हैन अब यो कन्टेनर भने यो बाहिरको डिप यत्रो छ यो भित्रको जुन टेबल भन्ने छ यो यहाँसम्म पुगेछ ओभरफ्लो भइरहेछ अब हामीले युज गर्ने भने त्यही डिपमा के गर्ने अब सर्टकट ओभरफ्लो भन्ने थियो अहिले त हामीले एक एक पोइन्ट गरेर गर्छौं है त सर्टकट नै कसरी गर्छौं पछि आउँछु सबभन्दा पहिला म एक एक लाइनमा गए सर्ट एन्डमा हाल्ने ओभरफ्लो ओभीईआर एफएलओडब्ल्यू हाम्रो केमा हो दायाँ बायाँ भइरहेछ दायाँ बायाँ भने एक्स हैन अब स्क्रोल गर्दा नि हुन्छ स्क्रोल यो गर्न र अटो गर्नमा के भनेछु मैले फरक स्क्रोल गरे भने भोलिको दिन के थाहा टेबल सानो हुन्छ सानो भयो भने तपाईको के आउन सक्छ तपाईको स्क्रोल बार आउन सक्छ नि त स्क्रोल नहुँदा नि तर अटो गर्यो भने यदि स्क्रोल हुँदैछ भने मात्र आउँछ हैन यदि स्क्रोल गरे छैन भने आउँदैन है ल एकछिनलाई अहिले स्क्रोल गर्छु त्यसपछि अटोमा आउँछ है त अब अहिले विचार गर्ने है त ब्राउजर पुरै ब्राउजर भने ब्राउजर ओभरफ्लो भइरहेछ यो हो नि त ब्राउजर भने यो ब्राउजरमा प्याराग्राफ नै छ भोलिको दिन अरु चीज छ अब हेर्ने ब्राउजर स्क्रोल हुँदैन अब यो स्क्रोल बार छ नि त यो सबभन्दा बटममा आइरहेछ किन यो होल ब्राउजर हो ब्राउजरको होल जस्तै राइटको भने यो पनि ब्राउजरको यो लेफ्ट राइट भने नि ब्राउजरको हैन अब म रिफ्रेश गर्छु विचार गर्ने है त किन अब मैले डिपमा हाले र डिपमा मैले ओभरफ्लो मेन्टेन गरे है रिफ्रेश गरे भने अब हेर्न त यो तल स्क्रोल बार छ छैन यी मैले दायाँ बायाँ गरिरहेको छु भइरहेन किन हुनु कि कन्टेन्ट नै ओभरफ्लो भएको छैन अब यो डिभिजन भित्र जुन बकेट अहिले कुनलाई बनाए मैले यसलाई बकेट बनाए है फेरि यहाँ धेरै गन्दा चीज भयो फेरि अझ भनिदिन्छु हैन यो ब्राउजर छ अघि ब्राउजरमा टेबल थियो ओभरफ्लो भइरहेको थियो मैले के गरेँ भन्दा एउटा डिभिजन बनाए है अनि त्यो डिभिजन भित्र अनि बल्ल के राखे मैले एउटा टेबल राखे हैन यस्तो टेबलहरु छ अब मैले के गरे यो जुन यो डिभिजन चाहिँ त्यसमा ओभरफ्लो राखेर अब त्यसमा हो नि त म्यानेज जसमा हो त्यसमा म्यानेज गर्नु जान्नु पर्छ बकेट र वाटर जान्ने भने वाटर भने टेबल भयो अनि बकेट भने अघि ब्राउजर थियो अब के भयो यो डिप भयो अनि स्क्रोल बार कसमा आयो यो डिपमा हैन यो डिप हेर्ने त यो हरियो ब्याकग्राउन्ड टिल दिएको थियो नि त डिपमा हो अब हेर्ने त हाम्रो वेब पेज पनि बिग्रेन हो नत्र त अघि प्याराग्राफ सहित अहिले त प्याराग्राफ मात्र छ पछि ठुल्ठुलो पेजमा त सबै जति कन्टेन्ट जति पुरै स्क्रोल भइरहेको हुन्छ नि त अब हेर्ने त यो मात्र के भयो तपाईको स्क्रोल भयो हैन अब अटो राख्दिने है त अटो किन भन्दा भोलिको दिन सानो टेबल भयो भने नि के हुन्छ अहिले त फरक परेन किनकि स्क्रोल भइरहेको भोलिको दिन सानो चीज छ भनेपछि नि स्क्रोल बार आउँछ के त्यही भएर अटो राख्दिने अब यो त भयो विड्थमा हाइटमा नि त्यही फर एक्जाम्पल अब यसको हाइट एकैछिनमा विचार गर्छु किन भन्दाखेरि ल यसमा यसको हाइट छ तपाईको 415 पिक्सल हैन 400 पिक्सलमा छ रे ल भोलि हामीलाई 400 पिक्सलमा चाहेन रे एकछिन 400 पिक्सलमा चाहे तर म एक दुईवटा रोहरु रिपिट गर्दिन्छु है त 1 2 ल अब मलाई के चाहे भन्दाखेरि यो डिभिजन भोलिको दिन यहाँ त हजारौं डेटाहरु होला नि त अब स्क्रोल गर्दै पस्ने त तल हैन युजर भन्नाले स्क्रोल त हुन्छ तर पेज स्क्रोल हुनु भएन कि होल किन यहाँ त अरु कन्टेन्ट नि हुन्छ नि त अहिले त हाम्रो कन्टेन्ट छैन प्याराग्राफ मात्र छ भोलि वेब पेजमा त त्यो डेटा नि होला तर अरु चीज नि होला यदि यो 1500 2000 3000 आइदियो भने त यो 3000 सम्म त उले स्क्रोल गर्नुपर्छ अनि बल्ल गएर अनि अरु रिलेटेड वेबसाइटमा भएको अरु रिलेटेडहरु अनि बल्ल देखिन्छ हामीलाई के चाहियो भन्दा यदि युजरलाई हेर्नु छ 1500 2000 भने यसैमा हेर्न पाओस् के हैन यो टेबलमा यो डिपमै मात्र हेर्नु परोस् तर उले हैन यो टेबल हेर्नु परेछ न उलाई तलको कन्टेन्ट हेर्नु परेछ नि डाइरेक्ट चाहिँ कन्टेन्टमा जाओस् हैन अब त्यसको लागि के गरे भन्दाखेरि हाइट राखे मैले ल यसको डेटाहरु हाइट 400 पिक्सलमा मात्र देखियोस् है त अब यति गरे भने त के हुन्छ तपाईको ओभरफ्लो एक्स अटो गरेछ हैन एकैछिन है त ओके
हैन। अब मैले के गरेँ भन्दाखेरि यो देख्नुभयो नि त यो ब्याकग्राउन्ड जुन यसको हाइट राखेको छु मैले, यसको डिपको कति राखेको छु 400 पिक्सल हैन, हाइट कति 400 पिक्सल। तर डेटा के भइदियो भन्दाखेरि तपाईँको एकछिन है त, डेटा के भइदियो त्यो 400 पिक्सलभन्दा बढी आइदियो क्या डेटाहरू हैन, 400 पिक्सलभन्दा के भयो बढी भयो, ओभरफ्लो भयो। अब त्यसलाई म्यानेज गर्नलाई हामीले होरिजेन्टली लिने क्या, ओभरफ्लो एक्स भने दायाँ बायाँ भयो हैन, ओभरफ्लो वाइ भनेको तपाईँको के भयो भर्टिकल भयो। सेभ गर्यो भने अब हेर्ने है त, अघि हामीले के गरेको थियो दायाँ बायाँ नि गरेको थियौँ, अब हेर्ने त अब माथि तल नै के हो त्यो डिभिजन जुन डिप हामीले छुट्याएको छ त्यो मात्र स्क्रोल भयो क्या। ए अब भोलिको दिन यहाँ छ अरे धेरै डाटाहरू छ अरे, फर इक्जाम्पल धेरै रिपिट एकछिन है त, ल मैले 10-15 चोटि 20 चोटि रिपिट गर्छु है त, ल यति रिपिट गर्दै होइन धेरै डेटाहरू छ। अब हेर्ने त हो होइन यत्रो, नत्र यो ओभरफ्लो यो हाइट फिक्स गरेर ओभरफ्लो नगरेको भए के हुन्थ्यो, मान्छेले पहिला ब्राउजर नै ओभरफ्लो हुन्थ्यो नि त, किन हाइटमा फिक्स हाइटमा दिएको छैन हामीले होइन तल। तर मान्छेलाई होइन त्यसलाई चाहिँ डेटा हेर्नु छ भने यहाँ ओभरफ्लो गर्छ, यहाँनिर यो सेक्सनमा के जसमा गएर माउसको कर्जर हामीले के गर्छौँ चलाउँछौँ त्यसमा गएर के हुने भयो तपाईँको कर्जर चलाउनु पर्यो, यहाँको ओभरफ्लो गर्नु छ। यता आयो भने यो बडीको ओभरफ्लो भयो, टेबल भइरहेको छैन कि, टेबल गर्नलाई भित्र अब त्यसलाई डेटा हेर्न छ भने यहाँ जान्छ होइन, जस्तै कुनै लोकसेवाको नाममा आएको छ भने त्यहाँ त धेरै हजारौँ डेटाहरू हुन्छ नि त, उसलाई हेर्नु छ भने यहाँ आएर छ मेरो नाम आयो कि होइन, मलाई यो मतलब छैन, यो तँलाई चाहिँ मेरो नाम आइसक्यो मलाई थाहा छ, मलाई चाहिँ यहाँ तल लोकसेवाको के छ त, अब नाम त आयो, अब अप्लाई कसरी गर्ने उसले हेर्छ भने यता चाहिँ हेर्छ, उसले पुरै टेबल चाहिँ स्क्रोल गर्नु परेन नि त। यो बडी अघि यो नराखे भए के हुन्थ्यो, जस्तै यो हाइट राखेन ओभरफ्लो वाइ नि राखेन होइन, यो नि राखेन भनेपछि अब हेर्ने त के हुन्थ्यो यस्तो हुन्थ्यो कि वेब पेज नै स्क्रोल हुन्थ्यो, अनि बल्ल गएर तल चाहिँ सूचना पर्थ्यो। ल अहिले त यहाँ 50 नै छैन क्यारे, भोलिको दिन 1000-2000 भयो भने कस्तो कन्सिडर गर्न त स्क्रोल गर्दै दिनुपर्छ होइन। त्यही भएर के गर्ने हाइट राखेर हामीले चाहिँ ओभरफ्लो मेन्टेन गरिदियो भने युजरले चाहिँ के हुन्छ चाहियो भने उसले ओभरफ्लो स्क्रोल गर्छ टेबल होइन, मलाई टेबलसँग रिलेटेड छैन, मलाई कन्टेन्ट अरू पेज अरू वेब पेजमा भएको अरू चिजहरू छ भने चाहिँ उसले त्यहाँ गर्छ है। ल बुझ्नुभयो नि ओभरफ्लो बढी डेटाहरू आएको जम्मा नि त्यही हो त कन्सेप्ट है त। अब अहिले त टेबललाई हामीले म्यानेज गऱ्यौँ, अब अलिकति दिन केही कन्टेन्ट त्यस्तो छ जुन चाहिँ एउटा फिक्स हाइट विड्थमा राख्नु छ तर धेरै कन्टेन्ट छ भनेपछि म्यानेज गर्ने तरिका त्यही, वाटर र बकेटको रिलेसन नबुझ्ने है त, नभुल्ने है त, नबुझ्ने भनिरह नभुल्ने। वाटर पहिला चिन्ने कुन वाटर हो कुन चाहिँ बकेट हो, अनि ओभरफ्लो कसमा गर्ने बकेटमा गर्ने, अनि बकेटबाट हो नि त त्यो पोखेको होइन। त्यही भएर बकेट बनाउने बडीलाई, अनि अर्को रुल के भने बडीलाई कहिले नि बकेट नबनाउने होइन, बडीलाई चाहिँ हामीले तलमाथि मात्र स्क्रोल गर्नुपर्छ, दायाँ बायाँ पाउँदैन है। त्यो चाहिँ रिलेटिभ एउटा प्रोफेसनल वेबसाइट चाहिँ मानिन्न होइन। ओके केही छ कन्फ्युजिङ ओभरफ्लो कसरी म्यानेज गर्ने भन्नेमा? सबैले बुझ्नुभयो? बुझेछ। ओके ल एकदम है त, हरेक टपिकलाई नबुझेसम्म अगाडि बढाउनु है, सबैले बुझ्यो भने नि बल्ल होइन। ओके डिटेलमा गरिदिएँ आज ओभरफ्लो, हिजो नै गरिदिएँ आज प्र्याक्टिकली है। ओके ल आज पोजिसन पढाउने भनेको ठिक छ केही छैन, यो हिजोको अलिकति सानो चिज नि छुटेछ, अनि अरू कुराहरू पनि गर्छौँ है, सानो कुराहरू इम्पोर्टेन्ट छ, त्यस्तो धेरै कम्प्लेक्स चिज छैन बुझ्नलाई, सानो कुराहरू छ तर उस्तै इम्पोर्टेन्ट छ कि त्यो सानो कुराहरू एकदम ठुल्ठुलो काम चाहिँ हाम्रो लगाइरहेको हुन्छ होइन। कन्सेप्ट लजिक चाहिँ ठुलो कुरा भएन, सानो जस्तै अस्ति फन्टको टेक्स्टको कुराहरू हेरेको थिएन, टेक्स्ट कलर फन्ट साइज दिन, अनि टेक्स्टको इन्डेन्टेसन दिन होइन तपाईँको, अनि त्यसपछि त्यसको डाइरेक्सन दिन होइन, त्यसपछि लाइन हाइट दिन, अनि लेटरको बिचमा अब सानो कुरा हो नि त यो, भने त्यसको लजिक चाहिँदैन, त्यो कन्सेप्ट बुझ्यो हुन्छ होइन। लेटर अक्षरहरूको बिचमा स्पेसिङ गर्नलाई के सिम्पल लेटर स्पेसिङ, नाम नि त्यही रिलेटेड राखिदिएको छ सिएसएसले, रियल लाइफमा जे भन्छ हामीले त्यही होइन। लाइनको बिचमा लाइन हाइट भन्ने छ होइन, त्यसपछि टेक्स्ट, अनि त्यसपछि कलर युज गर्नलाई कुनै पनि टेक्स्टको कलर भन्ने प्रपर्टी होइन,
त्यसपछि अब धेरै कुराहरू त्यस्तो फन्ट साइज हामीलाई चाहियो भने फन्ट साइज नै छ हैन त्यस्तो कुराहरू अब आज नै 2-3 कुराहरू त्यस्तो पढ्छौँ ओके एउटा म नयाँ बनाउँछु है त नयाँ किन यसैमा बनाउँ क्या इन्डेक्समै बनाएँ नत्र नयाँ नै बनाउँछु एउटा नयाँ बनाएला है त पेज 1 भन्ने बनाएँ मैले HTML यसको CSS नै बनाइदिन्छु पेज 1.css सानसानो कुराहरू बुझाउँछु है त सानसानो एउटा इमेज नै पढ्छौँ होला आज हामीले हैन ब्याकग्राउन्ड इमेज त अस्ति पढ्यो इमेजलाई कसरी गर्ने पेज 1 भन्ने लेखेँ ल त्योभन्दा पहिला डिभिजन अनि यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले कसरी हामीले सिलेक्टिङ हामीले ट्याग मात्र पढेछौँ हैन आज दुईवटा अरु तरिका पढ्छौँ आइडी र क्लास जस्ट 1 मिनेट है त ओके ल अब अस्ति अलिकति डिभिजनको बारेमा मैले भनेको छैन डिभिजन भने के गर्छ कुनै पनि वेब पेजलाई हाम्रो डिफ्रेन्ट पार्टमा चाहिँ बाँड्ने काम गर्छ हैन रियल एक्जाम्पल मैले के गरेको थिएँ ठुल्ठुलो कम्प्लेक्सहरू युआई बनाउनु छ भने यो हाम्रो एउटा होल पिज्जा भयो यसलाई चाहिँ 10 टुक्रा टुक्रा पारेर हैन त्यसलाई चाहिँ छुट्याउने अनि त्यसपछि पहिला टुक्राहरू पार्ने जस्तै एउटा रुम भने एउटा होल बडी भयो अनि रुम भित्र पहिला केही छैन हैन एम्प्टी चिज भयो यदि अब रुम भित्र थुप्रो सामानहरू छ तिनीहरू सबै डिभिजन टाइपको भन्ने किन त्यो भन्दाखेरि डिभिजन कसलाई भन्दाखेरि यसलाई भन्ने कि जस्तै केही रिलेटेड चिजहरू एक ठाउँमा राखेछौँ भने फर इक्जाम्पल एउटा फ्रिज एउटा डिभिजन भयो किन खानेकुराहरू आइटमहरू तरकारीहरू त्यो चाहिँ फ्रिजमा राख्छौँ हैन त्यसपछि एउटा के हुन्छ तपाईको दराज टाइपको हैन त्यो कसैको वालमा फिट हुन्छ कसैको चाहिँ सेल्फ काठको दराज या त्यसको दराज जसमा के राख्छौँ हामी कपडाहरू राख्छौँ प्रायः जसो अब सामान राख्ने दराजहरू हुन्छ त्यसपछि टेबल टाइपको हुन्छ त्यसमा चाहिँ केही रिलेटेड आइटम अनि र्याग हुन्छ बुक्सहरू राख्ने ती सबै डिभिजन एउटा रुम होल बडी भयो त्योभित्र डिभिजनहरू भयो क्या अनि त्यो डिभिजनभित्र के राख्छ हामीले रिलेटेड चिजहरूलाई त्यही भएर डिभिजन हो नि त नत्र त जे रुममा राख्नु छ भनेर राख्नै छ भनेपछि त्यो जहाँ राख्दा नि हुन्छ हैन त्यही तपाईको तरकारी आलु त्यही छ त्यही आलुमाथि किताब छ हैन त्यो अलिकति रेलेभेन्ट भएन नि त किनकि राम्रो युआई बनाउनु लागि त रिलेटेड चिज के हुनु पर्यो एक ठाउँमा हुनु पर्यो हैन रिलेटेड चिज एउटा प्रपर छुट्टिएर बस्नु पर्यो हैन अब त्यसको लागि एउटा रुम बनाए होल भयो अनि त्यसलाई चाहिँ भित्र हरेक रुम भित्रको सबै पार्टहरू छुट्टिएको हुन्छ त्यसलाई चाहिँ डिभिजन है ओके एक्जाम्पलमा मैले देखाएन अब यसमा हेर्ने त डिभिजनहरू देखिए छैन के हैन अब म देखाउँछु है त कति टुक्राहरू छन् यसमा कति डिभिजनहरू छन् कति टुक्रामा छिट्टा बाँडेछ भने है अस्ति नै देखाएको थिएँ तिनी आज म देखाउँछु फेरि ल हेर्नु त यो पेजमा यति टुक्राहरू हैन एउटा होल टुक्रा भयो जुन मोटो छ त्यसै माथिको फेरि टुक्रा छ फेरि माथिको भित्र नि फेरि अर्को टुक्रा छ फेरि यहाँ अरू टुक्राहरू छन् हैन फेरि यो टुक्रा भित्र फेरि यो दुई तीनवटा टुक्रा छन् अनि यो मेन्युमा फेरि टुक्राहरू छन् हैन फेरि यो जुन सेकेन्ड न्याप बार छ त्यसमा नि 4-5 वटा टुक्राहरू छन् फेरि यो फिचर म्यासेज भन्ने यसमा नि हेर्नु त एउटा होल टुक्रा भयो त्यसपछि दुईटा टुक्रा छ एउटा माथिको टुक्रा भयो हैन एउटा तलको छ माथिमा फेरि माथि भित्र फेरि अर्को सानो टुक्रा छ जुनमा चाहिँ फिचर एलिमेन्ट भन्ने तलकोमा फेरि 4-5 वटा छ पहिला त यो 4 वटा भयो यो मेन फेरि त्यो हरेक 4 वटाको एउटाको फेरि भित्र गयो भने 3 वटा कुराहरू छ एउटा माथि अस्ट्रेलिया भन्ने एउटा यो वेस्ट इन्डिज भन्ने एउटा अस्ट्रेलिया 1 बाई भन्ने फेरि त्यो भित्र नि फेरि टुक्रा छ एउटा अस्ट्रेलिया भन्ने छुट्टै छ एउटा
कन्सेप्ट बुझ्ने है त अलिकति कम्प्लेक्स डराउनु खोजे होइन फेरि नडर्ने ओहो यस्तो रहेछ भने मजाले जान्छ है त बिस्तारै बिस्तारै जान्छ मजाले एक एक स्टेप गएर नै जान्छ तर यो भने त एउटा फुल फाइनलको वेबसाइटको कुरा गरेर आएको छु है त फाइनल वेबसाइटमा कस्तो हुन्छ भन्ने आजै एकै दिन यस्तो त पढाउँदैन म पढायो भने एकदम कन्फ्युजन होइन के हो कहाँ हो टुक्राहरू कसरी राख्ने बिस्तारै पहिला सानो सानो वेबसाइटहरू बनाउँछ सानो टुक्रा बनाउँछ एक टुक्राभित्र दुईवटा टुक्रा फर्स्ट बनाउँछ अब यहाँ हेर्नु त एउटा टुक्राबाट 10 12 15 20वटा टुक्रा छ त्यो भयो भने त कन्फ्युज हुन्छ होइन हामीले बिस्तारै बिस्तारै के अब अहिलेसम्म त दुईवटा पढेछ होइन एउटै पढेछ दुईवटा त पढेछौँ होला कहाँ पढेछौँ भन्दाखेरि यो टेबलमा दुईवटा भयो नि त किन टेबल बाहिर के छ तपाईँको एउटा डिभिजन छ अनि त्यो डिभिजनभित्र अनि बल्ल तपाईँको के छ टेबल भन्ने छ होइन दुईवटामा गयो अनि बिस्तारै गएर तिनवटामा जान्छौँ अनि तिनवटाको एउटा डिपभित्र तिनवटा कन्टेन्टलाई चाहिँ कसरी म्यानेज गर्ने बिस्तारै बिस्तारै जान्छ है त पछि हामीले फ्ल्याक्स बक्स पढ्यो भने अनि 4 5वटा टुक्राहरू अनि 4 5वटा डिभिजनमा हामीले बल्ल काम गर्छौँ होइन किनकि अहिले धेरै टुक्रा पढ्यो भने त्यसलाई अलाइन गर्नलाई हामीसँग टुल त छ इनलाइन ब्लक भन्ने जस्तै अस्ति युएलको भित्रको एलिमेन्ट त टुक्रा हो नि त युएल भनेर डिभिजन एक हिसाबले रेफरेन्सको लागि के बुझ्ने डिभिजन जस्तो मान्ने क्या युएल भनेको होइन रेफरेन्सको लागि के भयो त्यसले चाहिँ एउटा ऱ्याप गरेछ 4वटा एलआई एलिमेन्टलाई होइन अनि तीभित्रको कुराहरू आइटमहरू भयो अब युएललाई एकछिनलाई के मान्ने डिभिजन भन्दैमा अनि तीभित्रको आइटमहरूलाई हामीले म्यानेज गरेको थियौँ होइन डिस्प्ले डिफल्ट भनेको डिस्प्ले ब्लक टाइपको थियो हरेक एलआईहरू एउटा लाइनमा देखिरहेको थियो भनेपछि अनि त्यसपछि हामीले के गरेको थियो हामीले इन्डेक्समा होइन डिफल्ट के भइरहेको थियो यिनीहरू आइटमहरू यो लाइनमा थियो अब यसलाई चाहिँ हामीले म्यानेज गरेको थियो एउटा एउटा युएल भन्ने एउटा डिभिजन मान्ने अहिले बुझ्नलाई तीभित्रहरू 4वटा आइटमहरू छ होइन अब धेरै टुक्रा पार्नु राम्रो त हो कतिलाई राम्रो हो भने त्यसलाई म्यानेज गर्न सक्नु राम्रो हो जस्तै धेरै एउटा बिजनेसमा हात हाल्नु त राम्रो नि त होइन बढीभन्दा बढी बिजनेस भयो भने के बढीभन्दा बढी पैसा आउँछ कन्सेप्ट त राम्रो भयो होइन त्यसो भए त बढी जति सक्यो बिजनेस खोल्ने भन्ने कन्सेप्ट लजिक जान्छ तर त्यो नि त्यो रेलिभेन्ट होइन नि त सम्हाल्नु सक्नु पऱ्यो नि त एउटै बिजनेस सम्हाल्न त कति गाह्रो हुन्छ नि 2 3वटा 4 5वटा 10 ठाउँमा हात हाल्यो भने अब 10 ठाउँमा हात हाल्यो भने त ठिकै हो किनकि 10 ठाउँबाट आउँछ सोर्सहरू आउँछ इन्कमहरू आउँछ तर त्यो 10 ठाउँबाट म्यानेज गर्न नि त्यत्तिकै च्यालेन्ज छ नि त जति जति तपाईँको डिभिजनहरू होला जति जति तपाईँको रेफरेन्सहरू होला त्यति नै तपाईँको पछि ह्यान्डल गर्नलाई कम्प्लेक्सिटीहरू त्यति नै बढ्दै जान्छ नि त अनि त्यसको लागि हामी फ्ल्याक्स बक्स पढ्छौँ पछि कसरी चाहिँ त्यो धेरै कुराहरूलाई म्यानेज कसरी गर्ने भन्ने कुराहरू तर के बुझ्ने भन्दाखेरि धेरै त्यही धेरै ठाउँमा हात हाल्यो भने बढी पैसा आउँछ भने चाहिँ धेरै टुक्रा पार्यो भने युआई राम्रो बन्छ भन्ने कन्सेप्ट आउँछ हो बन्न त बन्छ धेरै ठाउँमा पैसा हाल्यो भने त अर्को अरबपति खरबपति भइन्छ तर त्यसलाई म्यानेज गर्ने नि त्यत्तिकै जटिलता छ है त्यो कुराहरू नि सँगै विचार गर्ने ओके डिभिजनको कन्सेप्ट भयो होइन अब डिभिजनलाई सर्टकटमा यहाँ चाहिँ डिप भनेर लेखिन्छ जसको फुल फर्म सर्ट एन्ड हो डिप भन्ने र फुल फर्म चाहिँ डिभिजन भन्ने डिभिजन लेखेको चाहिँ एउटा सर्ट एन्ड गर्छ अब यसको डिस्प्ले अरू के नजान्दा भयो यसको एउटा चिज मात्र जान्ने पुग्छ डिस्प्ले के हो भन्ने डिस्प्ले हरेक एलिमेन्टको डिस्प्ले प्रोपर्टी हुन्छ यसको डिस्प्ले भन्ने ब्लक हो ब्लक भएपछि ब्लकका सबै एट्रिब्युटहरू यसमा चाहिँ आए होइन के आए विड्थ 100% लिन्छ अनि हरेकचोटि स्टार्ट हुँदाखेरि न्यू लाइनबाट हुन्छ र यसमा मार्जिन प्याडिङ हाइट विड्थ चाहिँ सबै दिन मिल्यो होइन यो 3टा कुराहरू बुझ्नै भनेको छ होइन ब्लक लेभलमा ल यो त भयो डिभिजन कुरा होइन डिभिजनमा किन त्यस्तो गरेको भन्दाखेरि जस्तै फर इक्जाम्पल एउटा सामान्य न्याप बार बनाउने प्रयास गर्छु है त पहिला त्यो प्रयास नगरौँ पहिला एउटा 2टा कन्सेप्टहरू भनौँ किन भनौँ भन्दाखेरि जस्तै त्यही नै बनाऊ तर त्यसको अलिकति स्टार्टिङ नै गरिदिउँ त्यसपछि फर इक्जाम्पल H1 छ लोगो पहिला न्याप बार बनाउने प्रयास गरौँ किन त्यो भन्दाखेरि त्यसपछि क्लास र आइडीको चाहिँ कन्सेप्ट हुन्छ है त ल पहिला अलिक डायग्राम नि म बुझाउँछु है त के बनाउन म गइरहेको छु है त ल म के बनाउन गइरहेको छु भन्दाखेरि एउटा न्याप बार टाइपको ओके कहाँ आयो म
मिस्टेक ल पहिले एउटा के बनाउन चाह भन्दाखेरि जस्तै ब्राउजर भयो यहाँ सिधा लाइन तान्ने कुनै छैन क्या ट्याब्लेट भयो सजिलो हुन्थ्यो है ल यो ब्राउजर छ यसमा मैले के बनाउन चाह भन्दाखेरि एउटा यस्तो बनाउन चाहे बटाको यस्तो यस्तो हैन यस्तो बनाउन चाह यसमा के राख्न चाहे भन्दाखेरि एउटा लेफ्टतिर एउटा कन्टेन्ट जुन चाहिँ लोगो होस् अनि राइटतिर मेन्युहरु के हैन राइटतिर यस्तो मेन्युहरु यो मेन्यु भयो यिनीहरु बटन हैन है त्यो मेन्युहरु तीन चारहरु यस्तो चाहे हैन यस्तो चाहे अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि के गर्दा ठीक होला त्यही भएर अब आउँछ डिभिजनको तपाईको रोल है त डिभिजन किन काम लाग्छ भन्ने कुरा के भइरहेछ ल सर्दै गर्दैन ओके ल अब यसको लागि के गर्नु पर्यो म एउटा डिप बनाउ यो युआई भने मैले हैन यहाँ लोगो छ यहाँ चाहिँ मेन्युहरु छ अब हेर्नु है त म के गर्छु भने अब यो त होल पिज्जा भयो हैन यो एकछिनलाई रेफरेन्सको लागि युआई मान्दिन हैन एकछिन यसलाई मेटाइदिउँ न यो युआई भयो अब हाम्रो ब्राउजर यस्तो छ हामीले ब्राउजरमा बनाउनु छ हैन यो ब्राउजर भयो एकछिन ब्राउजरमा भयो यत्र म के गर्छु है त विचार गर्ने म त डिप बनाउँछु सबभन्दा सुरुमा अब यसको डिप बनायो भने हाइट विड्थ कसरी डिटरमाइन हुन्छ पहिला डिफल्ट त केही हुँदैन यो भित्र कन्टेन्ट हाल्यो भने यसको हाइट विड्थ डिटरमाइन हुन्छ अब विड्थ सानो कन्टेन्ट हाल्नेले 100% हुन्छ हाइट चाहिँ हाइट भयो भने अनि बल्ल यो देखिन्छ हैन एम्प्टी डिप राखे नि त्यसको विड्थ चाहिँ 100% हुन्छ हाइट चाहिँ देखिन्छ हैन मैले एउटा डिप बनाए अनि त्यो डिपको दुईवटा टुक्रा गर्छु किन गर्छु बुझ्ने है त किन रिलेटेड चीज मैले अघि घरको एउटा रुमको एक्जाम्पल राख्ने हैन जस्तै यो फ्रिज छ फ्रिज भित्र यो तरकारीहरु छ भने चाहिँ अब यो एउटा के आइटम छ रे ठुलै आइटम ल एउटा फ्लावर छ रे हैन फ्लावर त्यो फ्रिज तिर त राख्दैन हामीले यसलाई छुट्टै सेपरेट गरेर राख्छौं त्यसै गर्ने त्यही भएर मैले के गरे एउटा त एउटा रुम छुट्टाए यो रुम भन्ने हैन यो घर भन्ने घरको एउटा रुम भयो अ रुम भित्र के गरे भन्दाखेरि एउटा त्यो फूल हैन यो फ्लावर हो फ्लावरको लागि मैले डिप बनाए हैन दुईटा टुक्रा गरे के भन्न खोजेको सरी अलिक अर्को कलरमा राखेको छ राम्रो यो कलर है म एउटा डिप बनाए हैन यो रुम भयो त यो बाहिरको रेड भने रुम भयो अनि भित्र एउटा डिप बनाउँछु है अहिले 50-50% बनाउँछु के यसमा चाहिँ अनि यो भित्र बल्ल के आउँछ फ्लावर भन्ने अब अहिले लोगो भन्ने छ हाम्रो लोगो होला हैन येलो जियो भन्ने अनि अर्को डिप बनाउँछु म यो भने फ्रिज भन्ने के अब फ्रिज भित्र के राख्छ हामी बल्ल तरकारीहरु हुने यहाँ के छ मेन्युहरु छ हैन होम ब्लग्स अबाउट र कन्टेनर है बुझ्ने है त के गरे मैले एउटा यो ब्राउजर भित्र एउटा यो घर हैन घर मान्ने घर भित्र एउटा रुम बनाए मैले पहिला अब यहाँ धेरै रुम फेरि पछि यहाँ अर्को रुम होला नि त यो भने अब के क्यारोजल टाइपको यहाँ चाहिँ प्याराग्राफ के इमेज यस्तो रुम भयो अब फर्स्ट रुममा हामीले के गरे दुईटा आइटम राख्नु छ त्यो दुईटा एरर राख्न पहिला हामीले फेरि अर्को दुईटा डिप बनाए यो डिप भित्र एउटा डिप बनाए डिप भित्र दुईटा डिप के एउटा लेफ्ट डिप एउटा राइट डिप किन बनाए किनकि यहाँ लेफ्टतिर एउटा आइटम राख्नु छ अब नबनाए नि आइटम र सिधै यो राखे नि हुन्छ र अझ सजिलोको लागि के बुझ्ने के पछि कम्प्लेक्स डिपहरु कम्प्लेक्स चीजहरु कसरी हुन्छ बुझ्ने है त यसलाई फेरि एउटा कन्टेनर राखे डिप गरे डिप भित्र एउटा डिप भित्र 10 वटा 15 वटा जति नि बनाउन पाउँछ है त अनलिमिटेड किनकि रियल टाइममा त त्यस्तो पाउँदैन रियल टाइममा त एउटा लिमिट हुन्छ नि त यो त भर्चुअल चीज हो नि त भर्चुअल जति नि पाउने हैन एउटा होल डिप भित्र एउटा डिप बनाए अनि त्यो डिप भित्र बल्ल लोगो राखे अनि अर्को डिप बनाए अनि त्यो भित्र अर्को आइटमहरु राखे है बुझ्न किन बोलेको दिन सेपरेट गर्नलाई अब यही कुरा गर्छु है त रियल टाइममा बडी भने घर भयो है त बडी भने ब्राउजर भयो घर भयो घर भित्र एउटा रुम बनाए हैन यो एउटा रुम भयो रुम भित्र यो रुम भन्ने है त यहाँ म कमेन्ट नि गर्दिन्छु रुम भन्ने गरे अनि त्यसपछि त्यसभित्र मैले के गरे दुईवटा सेक्सनहरु बनाए किन
किनकि दुईवटा छुट्टै छुट्टै डिफ्रेन्ट टाइपको तपाईँको एट्रिब्युट तपाईँको एलिमेन्टहरू छ होइन एउटा मेन्यु रिलेटेड छ भनेपछि अर्को के रिलेटेड छ तपाईँको लोगो रिलेटेड होइन त्यही भएर छुट्टा छुट्टै दुईवटा बनायो डिप नै बनाउँछु है त यो न लेफ्ट सेक्सन बनाऊ है अनि अर्को डिप भनेको तपाईँको राइट सेक्सन भयो होइन अब यो भित्र के आउँछ भन्दाखेरि लोगो आउँछ क्या फर इक्जाम्पल अब लोगो मेन पेजको मेन चिज हो नि त यो भने भित्र एचमा मैले राखेँ अब एचमा त लोगो जनरली राख्दा ए ट्यागमा राख्छ एकछिन कम्प्लेक्सिटी बढ्छ भनेर लोगो राखेँ होइन अब राइटमा के राखेँ भन्दाखेरि मेन्युहरू होइन मेन्यु आइटम हुनु नि त तिमीहरू अब त्यही भएर युएल राखेँ अनि युएलभित्र यसलाई हुन्छ होम अबाउट सरी कन्ट्याक्ट र लास्टमा तपाईँको सपोर्ट भन्ने छ है यति बुझ्ने है त ल यो पहिला पुरै रुम भयो रुमभित्र दुईवटा पार्टहरू छ एउटा लेफ्ट पार्ट भयो होइन डिप भन्ने है अनि त्योभित्र फेरि एउटा फुल भन्ने छ अनि यो राइट पार्ट भयो होइन यो तपाईँको के भयो राइट पार्ट भयो राइट पार्टभित्र के छ राइट पार्ट भनेको फ्रिज भयो फ्रिजभित्र अब यो तरकारीहरू हामीले राखेको छ है बुझ्ने यसमा सिम्पली मलाई पेजमा हेऱ्यो भने पेज 1 भन्ने थियो होइन यस्तो भन्छ अब डिभिजनको आफ्नै केही कुरा छैन नि त त्यही भएर डिभिजनको केही कुरा देख्छौँ S2 र युएल मात्र देख्छ तर त्यहाँ चिजहरू हामीले बाँडेको छौँ क्या है बाँडेको डिभाइड गरेको छ कसरी भन्दाखेरि यहाँ हेर्छौँ है त होइन डिभ हेर्ने त लेफ्टदेखि राइटसम्म छ त्यसपछि हेर्ने त दुईवटा चिज छ एउटा लेफ्ट सेक्सन छ एउटा राइट छ अब यो राइटमा त गएन नि त यो त लेफ्टमा गयो भन्ने कन्सेप्ट होला पहिला डिफल्ट कुरा बुझ्ने हामीले त सिएसएस केही दिएको छैन सिएसएस केही दिएको छैन भनेपछि एचटिएमएल एलिमेन्टहरू कसरी रेन्डर हुन्छ त्यसको डिफल्ट जे सिएसएस हो त्यसरी रेन्डर हुन्छ अब यो तल माथि किन आएको हामीले त राइटमा राखेको थियौँ भन्नाले राखे थिएनौँ हाम्रो त इच्छा त राइटमा राख्ने थियो नि त तर राइटमा आएको छैन एउटा माथि आएको छ तल आएको छ किन पहिले त होल डिप भयो त्यो डिपभित्र दुईवटा चिज छ एउटा लेफ्ट चिज छ यो भने लेफ्टमा परेको छ नि त यो भने के भयो राइटमा भयो अब लेफ्ट र राइटमा के छ पहिलो विचार गर्ने त के छ डिप भन्ने छ अनि डिप भने के हो ब्लक लेभल एलिमेन्ट अनि ब्लक लेभल एलिमेन्ट भएको हुनाले यसले के गर्यो लेफ्टदेखि राइटसम्म के गर्यो 100% विड्थ त खायो 100% यहाँसम्म खायो भने त यो त यता जाने कुरा भएन नि त अनि कता आयो तल आयो होइन किन यो पनि त डिप आयो क्या यो युएल या इनलाइन ब्लक भयो भने यता आउँथेन किन आउँथेन यसले अलरेडी खाइसकेको थियो होइन अरे सरी युएल या युएल भनिरहेको छु के अरे इनलाइन ब्लक भयो भने यदि पाइ त यो डिपको हामीले चेन्ज गरेर के गर्यौँ तपाईँको डिस्प्ले एलिमेन्ट इनलाइन ब्लक गऱ्यो नि यो दायाँ आउँथेन किन आउँथेन किनकि यो पनि त आफैमा डिप हो अनि आफैमा डिप भयो के हुन्छ हरेकचोटि न्यू लाइनबाट स्टार्ट हुन्छ र यसले नि के गर्छ विड्थ 100% खाएको छ होइन त होभर गर्दाखेरि यहाँबाट यहाँसम्म खाएको छ होइन दायाँदेखि बायाँसम्म अब आउँछ स्टाइलिङको काम त्यही भएर एचटिएमएलको त डिफल्ट चाहिँ आउँछ अब माथिको डिपभित्र हेऱ्यौँ है त यो सेक्सनभित्र के राखेको छ हामीले फुल भनेको थियो होला होइन यो छुट्टै सेक्सन या ऱ्याक टेबल चाहिँ भनिनुहुन्छ अब यो चाहिँ फ्रिज भनेको थियो हामीले बुझ्नलाई अनि फ्रिजभित्र बल्ल चाहिँ तपाईँको के राखेको थियो युएलहरू राखेको थियो अब युएल भनेपछि भित्र युएलको भित्र युएल र यसलाई भनेको त रिलेटेड चिज छ एक आपसमा आइहाल्ने है यति कुराहरू है अहिले डिभिजनहरू डिप के र डिभिजनको काम कसरी हुन्छ भन्ने गरेको अब यहाँ एउटा कुरा है त जस्तै मलाई डिपलाई सिलेक्ट गर्नु छ त पहिला त के गरौँ भन्दाखेरि यसलाई लिङ्क गरिहालौँ css page1.cs होइन त्यसभन्दा सबभन्दा सुरुमा मैले दुई तिन कुराहरू डिफल्ट लेख्ने भनेको छु होइन बक्स साइजिङ बोर्डर बक्स अनि त्यसपछि बडी ट्यागभित्र मार्जिन 0 प्याडिङ 0 फन्ट फ्यामिली सेन्स 0 नलेख्दा नि हुन्छ अब यो चाहिँ लगभग लेख्नै पर्छ भन्ने हुन्छ किनकि पछि युआईमा ठुल्ठुलो युआईमा अब यिनीहरू चाहिँ लगभग खास गरी फन्ट फ्यामिली अप्सनहरू है ल यस्तो भयो है
ओके अब म यहाँ हेरेँ त डिपमा मैले केही गरेर फर इक्जाम्पल ब्याकग्राउन्ड कलर राखेँ भने है किल राखेर फर इक्जाम्पल यति साल नै राख्दै कि साल अब हेर्ने त यहाँ के हुन्छ अहिले प्रोग्राम जस्तो भएको छैन किन भएको छैन भन्दाखेरि अहिले यो डिपमा राखेको हामीले यो माथिको डिपमा त्यही भएर माथिको डिपमा भयो जस्तो हुन्छ क्या तर यहाँ हेर्ने है त माथिको डिपमा मैले क्लिक गरेँ यहाँ अप्लाई भएको छ ब्याकग्राउन्ड कलर ठिक छ यहाँसम्म ठिक छ त्यही गरेको हामीले तर भित्रको डिपमा नि हेऱ्यो भने यसमा नि ब्याकग्राउन्ड कलर बसेछ भन्नाले हामीले त्यो सिएसएस यो डिपलाई दिएको हो नि त होइन यो डिपमा नि भएको छ तलको डिपमा यो फ्रिज भन्नेमा नि आउँछ है त ओ यो डिपमा नि भएको छ है ओके अब यहीँनिर कन्सेप्ट आउँछ हाम्रो क्लासेस र आइटीको किनकि हामीले यहाँ सिएसएसमा पढेछौँ जे हामीले ट्रिगर गऱ्यौँ होइन जस्तै ट्याग नेमहरू ट्रिगर गऱ्यौँ अनि त्यो पेजभित्र गएर सबै त्यही खोज्छ भनेछौँ होइन जस्तै एच1 गऱ्यो भने यो पेजभित्र गएर सबै एच1मा अप्लाई हुन्छ अब यहाँ डिप गऱ्यो भने डिपको केसमा नि त्यही होला के गर्ला यहाँबाट पढ्दै होला पढ्दै पढ्दै यहाँ डिप आयो यसमा के गर्यो ब्याकग्राउन्ड कलर राख्यो फेरि तल नि डिप देख्यो ए यहाँ नि भेट्टा है यसलाई नि दे भने जस्तो कस्तो कि के रियल टाइममा रियल इक्जाम्पल भन्न पर्दा के भन्दाखेरि जस्तै ल ठिक छ एउटा कलेजमा प्रोग्राम चलाएर हाल्यो होइन के प्रोग्राम चलायो भन्दाखेरि ल क्लास 10को फर इक्जाम्पल म चाहिँ क्लास 10मा पढ्छु क्लास 9को सबै स्टुडेन्टलाई म एकछिन चिन्छु अरे फर इक्जाम्पल है त चिन्छु तर टिफिन भएको छ सबै बाहिर छन् के है म चिन्छु अब मलाई के दियो भन्दाखेरि एउटा के इमर्जेन्सी त्यस्तै पऱ्यो क्लास 9को स्टुडेन्टहरू सबै बोलाउनु पऱ्यो कि त्यहाँ होइन कोही खाजा खाना बाहिर गएको छ कोही खेलिरहेछ ग्राउन्डमा कोही केही गरिरहेछ अब मलाई सरले के जिम्मा दियो भने तैँले चिन्छ सबैलाई चिन्छु अब त जा बाहिर जा होइन फिल्डमा हेर त्यहाँ खाजा क्यान्टिनतिर हेर 9 क्लासमा पढ्ने सबै स्टुडेन्टलाई बोलाएर आइज भने यहाँबाट गयो म होइन यहाँबाट गयो अब यिनीहरू स्टुडेन्ट हरेक एलिमेन्टहरू एउटा स्टुडेन्ट मान्ने है त यहाँ गयो यिनीहरू अरू क्लासको स्टुडेन्ट सानो ठुलो होइन 11 क्लास 12 क्लास 7 क्लास 8 क्लास 6 क्लासको होला अब मलाई के दिएछ रोल मलाई चाहिँ 9 क्लासको विद्यार्थी जो छ त्यसलाई चाहिँ बोलाएर आइज अर्डर दियो म्यासेज दिएर आइज भने अब यो 9 क्लास मान्ने त्यो डिप भन्यो 9 क्लासको स्टुडेन्टले होइन यहाँ यसमा यसलाई देखेँ तँलाई चाहिँ उता बोलाएको छ है त माथि बोलाएको छ रुममा इमर्जेन्सी के परेर भने यसमा भन्दै यो म्यासेज दिएँ क्या होइन फेरि तल यो नि डिभो भन्ने पनि 9 क्लासको स्टुडेन्ट यसलाई नि के गरेँ मैले म्यासेज दिएँ होइन त्यसपछि तल आएँ फेरि होइन यसमा नि फेरि डिप देख्यो भन्नाले फेरि 9 क्लास स्टुडेन्ट जो 9 क्लासको स्टुडेन्ट छ त्यसलाई गएर मैले के गरेँ मैले एउटा म्यासेज दिएर गएँ के म्यासेज यो म्यासेज अब यसमा जे नि म्यासेज हुनसक्छ बुझ्नलाई रेफरेन्सले होइन अब फेरि यहाँ तल आयो छैन यति नै हो 3जना फर इक्जाम्पल 3जना पर्सन सोचौँ एउटा क्लासमा 3जना भेट्टा यसरी भेट्टाउँदा के गरेँ यो दिएँ अब मलाई के गर्नु थियो भन्दाखेरि सरले के म्यासेज दियो भने सबैलाई नगरेर 9 क्लासको एउटा रोशन भन्ने मान्छे छ त्यसलाई गएर म्यासेज दिएँ अब यो डिप भनेको सबै के हो 9 क्लासको स्टुडेन्ट हो तर 9 क्लासको स्टुडेन्ट नि डिप भने त सबै 9 क्लासको स्टुडेन्ट यदि 9 हामीले अहिले के भन्यो 9 क्लासको स्टुडेन्टलाई गएर गर भन्यो तर सरले चाहेको 9 क्लासको स्टुडेन्टले होइन 9 क्लासमा फेरि रोशन भन्ने के होइन यो त डिप मात्र गऱ्यो भने सबै 9 क्लासको भयो तर रोशन मात्र पर्टिकुलर भन्यो भने अब यसलाई इन्डिभिजुअल हामीले त यो बाहिरको डिप चाहिँ त्यसलाई मात्र ब्याकग्राउन्ड कलर दिन खोजेको तर यहाँ भएन किन भएन किनकि डिप लेख्यो डिप भनेपछि चाहिँ सबै यो पेजको माथिदेखि तल भएको सबै डिपमा के भयो अप्लाई भयो अब यहीँ पर्छ जरुरत के पर्छ हाम्रो आइडी र क्लासको है अब यसमा आउँछ है त आइडी र क्लासमा ओके बुझ्नुभयो नि त अब यहाँ चाहिँ कमी के चाहिँ लिमिटेसन त्यो ट्यागहरूको नाममा त्यही भएर इन्ट्रोड्युस क्लास र आइडीको भएको किन भएको भन्ने कुरा होइन अब यहाँ एउटा कुरा त गर्न सक्छौँ हामी एउटा सुडो एलिमेन्ट लाएर यो सुडो एलिमेन्ट एक दिन पढाउँछौँ है त यति गऱ्यो भने त हुन्छ सायद हुन्छ होला हुन्छ कि हुँदैन है एकछिन ओके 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 भएन यो कस्तोमा हुन्छ भन्दाखेरि सिब्लिङ्समा हो यो भने होइन एकैछिन होइन
यो नि सिब्लिङ्समै हो न त ओके छोड्दै एकछिनलाई है ल अब यहीँ इन्ट्रोड्युस हुन्छ तपाईँको क्लास आइडीको है ल अब यो क्लास आइडी भयो चाहिँ अनि बल्ल यसले चाहिँ न्यापबार बनाउने प्रयास गर्ला है पहिला क्लास आइडी सिकाएको किन भन्दाखेरि किन क्लास आइडी भन्ने ट्रिगर त हामीले गरिरहेको थियो ट्याग नेमबाट किन क्लास आइडी पढ्नु पर्ने कन्सेप्ट आउँछ कि त्यही भएर यति गराएर अब अधुरो भयो नि त हाम्रो काम होइन अब मलाई यो डिपलाई मात्र दिनु छ तर यहाँ डिपलाई दिँदाखेरि सब भयो होइन अब भोलिको दिन यसलाई फेरि छुट्टै दिनु होला यो डिपलाई छुट्टै दिनुहुन्छ भने फेरि योलाई दिँदा नि यो नै नि अप्लाई हुन्छ यो डिपलाई नि अप्लाई हुन्छ अधुरो भयो नि त हाम्रो युआईहरू फुल बनायो है अब आउँछ क्लास र आइडीको कन्सेप्ट है त ओके अब यो दुईटा भनेको केही कुरा नयाँ कुरा होइन केही कुरा होइन यसैको के भन्छ एउटा छुट्टै पार्ट एउटा छुट्टै डेफिनेसन हो यसै के को यो जसरी हामीले ट्रिगर गरिरहेछौँ नि त होइन यहाँबाट यो यहाँको भएको एलिमेन्टलाई ट्रिगर गरेर त्यसमा रुल गरेर त्यही चिज हो तर अलिकति डेफिनेसन फरक हो यसले अलिकति हामीलाई सजिलो गरिदिन्छ होइन के सजिलो गर्छ यही जस्तै मलाई यसलाई मात्र दिनु पऱ्यो यो डिपलाई मात्र दिनु पऱ्यो नि कसरी दिने भने यसलाई युनिकली आइडेन्टिफाई गर्नु पऱ्यो है ल सबभन्दा सुरुमा आइडीमा जाउँ है त आइडी भनेको के हो भने एज अ नेम सजेस्ट होइन डेफिनेसन हेर्दाखेरि रियल तपाईँको रियल वर्ल्डमा नि आइडी भनेको के हो कुनै चिजलाई युनिकली आइडेन्टिफाई गर्नु छ भनेको चाहिँ जस्तै हाम्रो कलेजहरूमा स्टुडेन्ट आइडी बनाएको हुन्छ होइन त्यो भनेको के हो म जस्तो एउटा अर्को डुप्लिकेट छैन क्या भले मेरो नाम होला मेरो भोलिको दिन ट्विन्स भयो भने मेरो अनुहार नै मिल्ला तर अनुहारले म भने म हो नि त मेरो ट्विन्स भने फरक हो होइन म चाहिँ युनिकली आइडेन्टिफाई गर्नु कुनै पनि चिजलाई युनिकली आइडेन्टिफाई गर्न त्यसलाई चाहिँ आइडी दिन्छ क्या होइन आइडी दिएको चाहिँ त्यो चाहिँ रिपिट हुनुहुन्न क्या है बुझ्ने अब यहाँ पनि के होला कुनै पनि चिजलाई हामीले युनिकली आइडेन्टिफाई गर्नु छ यसलाई चाहिँ युनिकली राख्नु छ रिपिट गर्नु छैन त्यस्तो चिज हो भने आइडी दिएर रिप्रेजेन्ट गर्छ अब जसको चाहिँ म सिम्पल सिन्ट्याक्स गरेँ भने केही होइन एउटा एलिमेन्ट र आइडी भनेको जुनसुकै चिजमा दिन सकिन्छ जुनसुकै एलिमेन्ट जुनसुकै चिज भनेको एचटिएमएलमा जुनसुकै एलिमेन्टमा नै हामीले आइडी दिन्छ कि रेफरेन्सको लागि फर इक्जाम्पल डिप छ एउटा होइन यो डिप भयो अब आइडी भनेको एट्रिब्युट हो है त अब एट्रिब्युटको सिन्ट्याक्स हामीलाई थाहा छ है के हो सिन्ट्याक्स एट्रिब्युटको नेम अनि इज इक्वल टु एट्रिब्युटको के भ्याल्यु अब एट्रिब्युटको नेम यहाँ छ आइडी भन्ने अनि इज इक्वल टु डबल कोड यो होइन एट्रिब्युटको तपाईँको सिन्ट्याक्स के लेफ्टतिर तपाईँको एट्रिब्युटको भ्याल्यु अहिले एट्रिब्युटको नेम के छ आइडी भन्ने छ अनि इज इक्वल टु राइट पछि डबल कोडभित्र के एट्रिब्युटको भ्याल्यु अब जे एट्रिब्युट छ त्यो अनुसारको भ्याल्यु अब यहाँ त हाइट 400 पिक्सल त राख्दैन नि त किन यो तपाईँको हाइट भन्ने एट्रिब्युट भने यो के हो आइडी भन्ने हो आइडीमा अब के राख्छौँ भन्छु है त आइडीमा के भने भेरिएबलको नाम जस्तै के एड एन्ड फास्ट रुल्स हुन्छ जस्तै हाइटमा त साइज दिनै पऱ्यो नि साइजभन्दा अरू दिन पाउँदैन अब यसमा चाहिँ भेरिएबलको नेम अब यसमा धेरै कन्भेन्सनहरू छ क्या जस्तै फर्स्टतिर राख्नु पर्दाखेरि अब जनरली के राख्छौँ भन्दाखेरि नेमिङ कन्भेन्सन जस्तै 1 राख्नु छ अरे होइन या त फर्स्ट राख्नु छ अरे या त के भनौँ अब ऱ्यापर राख्नु छ जे राख्नु छ यसरी एउटा वर्ड भयो एउटा वर्ड राख्ने कि स्मल केसमा है त जस्तै यसरी नराख्ने जस्तो 1 राख्नु छ यसरी नराख्ने होइन राख्दा फरक भएन म कन्भेन्सन बताइरहेको छु है त कसरी राख्छन् जनरली या कुनै पनि वेब पेजहरू हेर्ने कसरी हेर्छौँ हामीले आइडीको नामहरू पनि है स्मल लेटरमा नै राख्ने एउटा वर्ड आयो भने त समस्या भएन अब नेम कसरी राख्ने आउँछु म बिस्तारै रिलेटेड नेम राख्नुपर्छ केमा आइडी दिइरहेको छु त्यो रिलेटेड किन भोलिको दिन यहाँ छुट्याउँदाखेरि जस्तोमा यसमा 1 दिएर अब 1 भनेको के हो थाहा छैन अघि हाम्रो न्यापबार बनाइरहेको छु यदि न्यापबार दियो भने अब भोलिको दिन आफूलाई पनि प्लस अरू डेभलपरलाई नि यो आइडी सुन्दाखेरि के होला ए यो न्यापबारतिरको है न्यापबारतिरको डिभ या कुनै पनि एलिमेन्टलाई के दिएको होला त्यसले चाहिँ आइडी दिएको होला भन्ने एउटा कन्भिन्सिङ भयो 100% दिएकै हुनुपर्छ भन्ने छैन होइन न्यापबार म फुटरलाई दिइदिन्छु अरे भोलि अरू चिजलाई दिन पाउँछ क्या र कन्भेन्सन नेमिङ कन्भेन्सन भएको है अब एउटा वर्ड छ भने एउटा वर्ड गर्ने भने भोलिको दिन एउटा वर्डले मात्र हुँदैन किन एउटा रियल टाइम वेबसाइटमा कम्प्लेक्स धेरै डिभिजनहरू बनाउनु पर्ने हुन्छ मैले अस्ति नै देखाएको थिएँ रियल टाइममा चाहिँ एउटा डिपभित्र 15वटा डिप हुन्छ क्या कतिवटा नयाँ नाम सोच्दै बस्ने होइन
एउटा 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 लेटर एउटा वर्डको मात्र होइन। त्यही भएर के गर्छ हामीले दुई या दुईभन्दा बढी वर्डको कम्बिनेसनको पनि हामीले के गर्न सक्छौँ आइडी दिन्छ है। जस्तै फर्स्ट पेज भन्ने बनाउनु छ होइन, फर्स्ट पेज भन्ने अब यसरी लेख्दा नि हुन्छ। अब के हुन्छ भन्दाखेरि भोलिको दिन रिडेबिलिटी कोड लेख्नु त एउटा छ, कोडलाई राम्रोसँग फर्मेट नै गर्नुपर्छ है। फर्मेट भनेको राम्रोसँग रिड गर्दाखेरि भोलिको दिन आफूले प्लस अरू डेभलपरले रिड गर्दाखेरि राम्रो हो। अब यो त ठिक छ। अब यो झट्टै हेर्दाखेरि अलिकति होइन अलिकति कम्प्लेक्स छ नि त। एक्कासी हेर्दा फर्स्ट पेज भन्ने पढ्छौँ, अलिकति राम्ररी चियायो भने अनि बल्ल यो फर्स्ट पेज ल भोलिको दिन दुईवटा छ अरे तिनवटा भयो भने के फर्स्ट पेज नम्बर भन्ने राखेँ, अझ कम्प्लेक्स भयो होइन पढ्नलाई। अब मैले के गर्छु एउटा नेमिङ कन्भेन्सन के छ भन्दाखेरि दिँदाखेरि कहिले नि हरेक वर्डको बिचमा एउटा डेस दिने क्या। अब डेस भन्दा नि भयो, हाइफन भन्दा नि भयो, माइनस भन्दा नि भयो, जसले जसरी चिन्नुहुन्छ है। हरेक वर्डको बिचमा अब यो एउटा यो र फर्स्ट र पेज भन्ने एउटा वर्ड थियो, त्यो बिचको थियो। अब पेज र नम्बर भने नि अर्को वर्ड हो नि त छुट्टा छुट्टै, अनि पेज र नम्बरको बिचमा नि थियो। अब हेर्ने त अघि र अहिलेमा अलिक सजिलो भयो नि त होइन पढ्दाखेरि। फर्स्ट पेज नम्बर सजिलै, तर अघि यदि यो भित्र फेरि अर्को डिप छ त्यसको तपाईँको आइडी हेर्ने है त, दुइटैकोमा सेम सेम लेख्छ पढ्दाखेरि को सजिलो भयो फर्स्ट पेज नम्बर हेर्न त। यो सजिलो भयो कि यो सजिलो भयो? तलको सजिलो सरी माथिको सजिलो भयो होला नि त होइन। तलको अलिकति चियाउनु पर्छ, अलिकति टाइम दिनुपर्छ अनि बल्ल थाहा हुन्छ। माथिको चाहिँ झट्ट एकैछिन सुरुमै हेर्दाखेरि थाहा भयो है। यो भने नेमिङ कन्भेन्सन भयो। नेमहरू कसरी दिने, रिलेटेड चिज दिने भन्ने पछि आउँछ बिस्तारै बिस्तारै, एकैचोटि जान्नुहुन्न है त। किनकि कसरी नाम दिने, हरेकचोटि कसरी दिने भनेर पछि प्र्याक्टिस गर्दाखेरि अनि बिस्तारै थाहा भइहाल्छ कि कुनलाई चाहिँ के नाम दिने भन्ने। तर नाम जे दिँदा नि भयो, अनि त्यो यही नामलाई चाहिँ पछि हामीले यता ट्रिगर गर्छौँ है। यति भयो आइडीको चिजहरू। त्यसपछि आइडी त ठिक थियो होइन। अब क्लासको किन इन्ट्रोड्युस भयो, क्लासको किन जरुरत भयो भन्ने कुराहरू हुन्छ है। ल अब क्लासको किन निड पर्यो भन्ने कुराहरू आउँछ है। ओके, अब आइडीले हामीले गर्न सक्थ्यौँ कि होइन। आइडीले चाहिँ हामीलाई काम हुन्थ्यो। जस्तै अब म रियल आइडीको त्यो चिज चाहिँ पढेँ, अब रियलमा इम्प्लिमेन्ट गर्छु होइन। एट्रिब्युट हो, एट्रिब्युटको नाम सिन्ट्याक्स हामीलाई थाहा छ। अब यो न्याप बार हुनाले मैले न्याप बार लेखेँ है, न्याप बार लेखेँ। अब हेर्ने है त के आयो। ल न्याप बार भन्ने छ होइन। यसको आइडी दिएँ, किन दिएको भन्दाखेरि अघि हामीले डिप लेखिरहेको थियौँ, डिपमा दिएको सबै कुराहरू सबै डिपमा भइरहेको थियो। अब यो आइडीमा यो न्याप बार भन्नेमा दियो भने अब यसमा जाँदैन। किनकि हामीले डिप सिलेक्ट गरेको छैनौँ, यो आइडी सिलेक्ट गरेछ। जुन चाहिँ आइडी यहाँ तल अरू कुनैमा छ छैन। अनि एउटा सानो कुरा भन्न भुलेँ, जस्तै यो आइडी दियो भने यो आइडी यसमा मात्र दिने है त, भन्नाले यो नेम भएको आइडी के। आइडी त अरूमा नि दिन पाए, यसमा नि आइडी दिन पाए, तर नेम चाहिँ रिपिट हुनु भएन। कता यो पेजभरि नै, यो पेजभरिमा जति पनि तपाईँको एचटिएमएलको एलिमेन्टहरू छ त्यो पेजभरिमा के हुनु भएन, तपाईँको आइडी चाहिँ रिपिट हुनु भएन है। एउटा कुरा मेन कुरा बुझ्नु है त। ओके, ल अब आइडीलाई यहाँ त कसरी दिने भन्ने बुझेँ। अब सिलेक्ट कसरी गर्ने त, ट्रिगर गर्छ। अब ट्यागको नेमहरू त जे ट्यागको नेमहरू थियो त्यो चाहिँ नेम गर्ने हामीले सिकेको थियो होइन। अब आइडीलाई कसरी गर्ने भन्दाखेरि ह्यास भन्ने लेख्ने, ह्यास किवर्ड जुन छ नि। अनि त्यसपछि यो जे नाम दिएको छ नि त है, के नाममा दिएको छ, जे नाम दिएको छ त्यही नाम लेख्ने क्या, सेम टु सेम। अब एउटा वर्डको छ भने त्यो, जस्तै अघि हामीले फर्स्ट पेज भन्ने लेख्थ्यो, फर्स्ट पेज दुईवटा वर्ड, दुई या दुईभन्दा बढी वर्ड, त्यसलाई कसरी राख्ने त्यस्तै फर्स्ट ड्यास पेज गरेर होइन। अब अरू बाँकीको भने त त्यही सेम भइहाल्यो। अनि यसभित्र प्रोपर्टी र भ्यालुहरू लेख्ने, जस्तै यो डिपको ठाउँमा यति लेख्ने, त्यो भेरिएबल जुन भित्रको नाम दिने र त्यसको अगाडि ह्यास लेख्न नभुल्ने है त।
अनि यो भयो भने उसले के बुझ्छ भन्दाखेरि यो त सिम्पली नेमर भने त ट्यागको नेमर हो नि त, तर ह्याज लेख्यो भने ए यो चाहिँ आइडी भनेर सिएसएसले बुझ्छ क्या। अब यहाँ चाहिँ न्यापबार भन्ने छ हाम्रो, न्यापबारमा गएर अनि बल्ल गएर ब्याकग्राउन्ड कलर दियो भने लगेको थिसले भन्ने थिएँ यता हटाउँछ। अब हेर्ने म यसलाई रिफ्रेस गर्छु। अब यहाँ चेन्जेसहरू पाउनुहुन्न किनकि बाहिरको चिजमा दिएको हो नि त मैले। अब यहाँ हेर्ने त ब्याकग्राउन्ड कलर हेर्दाखेरि हेर्ने है त न्यापबारमा छ। अब म यो भित्रको डिपमा जान्छु, छ र यहाँ हो डिप भने इम्टी छ, डिपमा त हामीले दिएको छैन। अनि आइडी त यसमा मात्र, यसमा छ ब्याकग्राउन्ड कलर छैन, यसमा नि छ छैन है त न्यापबार दिए। फर इक्जाम्पल यहाँ मैले फेरि अर्को आइडी दिएँ न्यापबार, दुईवटा वर्ड छ न्यापबार लेफ्ट। अब यो न्यापबारमा दिन छोड्दा मैले न्यापबार लेफ्टमा दिएर होइन, लेफ्टमा दिएर सेभ गरेँ भने सिम्पल गरेन। अब हेर्न त यसमा मात्र भयो, कुन डिपमा, यो डिपमा भयो। यो डिपमा हो नि त आइडी दिएको, कुनै आफ्नो एलिमेन्ट त आएन होइन। न्यापबार लेफ्ट भन्ने कुन हो, न्यापबार लेफ्ट। अहिले यदि डिप भएको भए के हुन्थ्यो, यो डिपमा नि अप्लाई त हुन्थ्यो, प्लस यो माथिको डिपमा नि हुन्थ्यो, प्लस यो राइटवालाको डिपमा नि हुन्थ्यो। अहिले हेर्ने त न्यापबार लेफ्ट भन्ने डिपमा मात्र भएको छ नि त होइन। यसरी चाहिँ युनिकली आइडेन्टिफाई हुन्छ। अब भइहाल्यो त युनिकली आइडेन्टिफाई सिलेक्ट भइहाल्यो त। अब त्यो क्लास भन्ने एउटा सुनेको थियो हामीलाई, त्यो किन जरुरत पर्यो भन्ने क्वेसन आउँछ होइन। जस्तै रिलेटेड चिजको एलिमेन्टलाई दिनु छ भने ट्यागको नेमको थ्रु दियो भने सबै पेजभरि नै भयो होइन। युनिकली दिनु छ भनेपछि हामीले आइडीको युज गरेर त्यसरी भयो होइन। किन क्लास भन्ने एउटा अर्को कन्सेप्ट छ, त्यसको किन जरुरत पर्यो भन्ने क्वेसन आउँछ होइन। कुनै पनि रिलेटेड चिजलाई ट्यागहरूलाई दिनु छ भने ट्यागलाई दिँदैन, सबै ट्यागमा भयो होइन। मलाई कुनै युनिकली दिनु छ भने त्यो आइडीले हामीले गर्न सक्यो होइन। ट्यागको किन क्लासको किन जरुरत पर्यो भन्ने है त। ओके ल अब किन जरुरत पर्यो भन्दाखेरि जस्तै ल फर इक्जाम्पल के छ भन्दाखेरि यसमा र यसमा के है, त्यो लेफ्ट भन्ने डिपमा र राइट भन्ने डिपमा मलाई प्याडिङ के दिनु छ अरे होइन, प्याडिङ दिनु छ। अब लेफ्ट र राइटमा दिए अब यसरी दिने त नि, दुईटामा दिनु छ भने चाहिँ पहिला त के आइडिया होला, यसमा नि क्लास दिने। जस्तै यसमा क्लास भनिरहेको छु आइडी दिने होइन। जस्तै यसलाई आइडी दिने के भन्ने न्यापबार राइट भन्ने दिए है। यस्तो गर्ने नि दुईटा क्लास दुईटा आइडी बनायो नि दुईटै क्लासमा दिने भन्ने कुराहरू आउँछ होइन। जस्तै न्यापबार राइट भन्ने, यसमा दुईटैमा प्याडिङ दिनु छ है त। यसमा नै दिनु छ प्याडिङ, फर इक्जाम्पल 20 पिक्सल है। यसमा नि दिनु छ अरे प्याडिङ 20 पिक्सल ल है। यसरी गर्न सक्छौँ नि त, एउटा न्यापबार लेफ्ट एउटा न्यापबार राइट काम त गर्छ है। दुईटैमा प्याडिङ दियो, यसमा नि 20 पिक्सल दियो, यो न्यापबार लेफ्टमा नि न्यापबार राइटमा नि 20 पिक्सल दियो होइन। के फरक के भयो त नि भन्ने कुरा आउँछ। पछि के हुन्छ कन्सेप्ट भन्दाखेरि कोड अप्टिमाइजिङ भन्ने हुन्छ क्या। मैले भनेको थिएँ सुरुको दिन ड्राई कोड लेख्ने भनेको थिएँ। ड्राई कोड भनेको डु नट रिपिट युर सेल्फ भन्छ। जस्तै हेर्न त यसमा नि प्याडिङ सेम दिएको थिएँ, यसमा नि प्याडिङ सेम के एउटै रुल दिएको थियो नि त, तर दुईचोटि कोड चाहिँ रिपिट भएको थियो। अहिले त सानो कुरा बनाइरहेको छ यति रिपिट भयो, भोलिको दिन थाउजन्ड्स अफ लाइन 1000 लाइन कोड लेख्नु छ भनेपछि 1000मा दिनु पर्यो छुट्टा छुट्टै, तर 1000 लाइनमा प्याडिङ मात्र दिनु छ भनेपछि आइडी त हामीले रिपिट गर्न पाउँदैनौँ होइन। हरेक चिजमा 1000 लाइन हुने भयो, एक लाइनमा हुने कुरा 1000 लाइनमा हुने भयो। किनकि यदि डिप दियो भने के हुन्छ। अब यहाँ फेरि अर्को क्वेसन सोल्युसन आने होइन, यो न्यापबार लेफ्ट राइट नगर्ने नि के गर्ने सिधै डिपमा दिने भन्ने कुरा हुन्छ होइन। डिपमा दिँदैन, डिपमा दियो भने दुईटैमा हुन्छ भने ठिक छ, डिपमा दियो भने त दुईटैमा हुन्छ, तर के प्रब्लम हुन्छ भन्छु है त। दिएँ नि त डिपमा, एकछिनलाई यो कमेन्ट गरेँ मैले, दुईटैमा हुन्छ, लेफ्टमा नि हुन्छ राइटमा नि हुन्छ। तर यहाँ एउटा कुरा अलिकति विचार गर्नुभएको भएन है त। लेफ्टमा नि 20 पिक्सल छ होइन, राइटमा नि 20 पिक्सल छ, तर यो प्यारेन्ट जुन डिप थियो नि जुन न्यापबार त्यसमा नि 20 पिक्सल छ। हामीलाई त यो लेफ्ट र राइटमा हुन त चाहेको होइन, तर प्यारेन्टमा नि छ क्या, न्यापबारमा नि छ क्या तपाईँको है। लेफ्टमा नि राइटमा नि चाहेको तर प्यारेन्टमा। अब युनिकली गर्नलाई यसरी गर्नुपर्छ होइन। ट्यागको नेम गऱ्यो भने पुरै, अब भोलिको दिन डिप यतै मात्र आउँछ भन्ने छैन नि त। डिप के थाहा, यो तल अहिले पेज त बनाएकै छैन होइन, यो तल पछि भोलिको दिन अरू कन्टेनर नि आउँछ, त्यहाँ नि आउला डिप। अब डिप लेखे त्यस्तो प्रब्लम, अब डिप सरी होइन, यहाँ चाहिँ डिप नलेखे के प्रब्लम,
कोडहरु रिपिट भयो, सेम कोडहरु दिइरहेछ हैन, त्यस्तो भयो। अब एउटा सोलुसन त छ, के सोलुसन छ भन्दा यस्तो गर्न सक्छौं नि त। यस्तो के गर्न सक्छौं, हिजो सिकाएको थिएँ मैले, दुईवटा चीजलाई दिनु छ भनेपछि नाम बार राइट भने अब यो लेख्नै परेन के, एकछिनलाई कमेन्ट हान्छ, अहिले लेख्नु पर्ने कन्डिसन आउँछ ल है, यसरी गर्न सकिन्छ। अब के हो, दुईटामा मात्र प्याडिङ हुन्छ हैन, लेफ्ट र राइटमा तपाईको लेफ्टमा नि 20 पिक्सल, राइटमा नि एकछिन न्याप बार राइट भन्ने राइट सेभ गरेँ मैले हैन, राइटमा नि 20 पिक्सल, लेफ्टमा नि 20 पिक्सल। अब यहाँसम्म त ठिक छ। अब भोलिको दिन के चाहियो भन्दाखेरि मलाई यसमा प्याडिङ 20 पिक्सल चाहिएको थियो, यसमा नि 20 पिक्सल चाहिएको थियो, तर यसमा ब्याकग्राउन्ड कलर चाहिएको थियो के, न्याप बार लेफ्ट भन्ने छ, त्यसमा ब्याकग्राउन्ड कलर चाहिएको थियो। यसमा हैन है, राइटमा चाहिएको छैन, लेफ्टमा चाहिएको छ। अब यो लेफ्ट भन्ने त यहाँ छ नि त कोड, यसमा मैले ब्याकग्राउन्ड कलर राखेँ हैन, चाहियो भने त लेख्नु पर्यो हैन, थिसल भन्नेले नि लेखेँ फर एक्जाम्पल। अब हेर्ने त मलाई त लेफ्टमा मात्र हो नि त चाहिएको है, राइटमा त चाहिएन। अब प्याडिङ रिपिट भयो भनेर त्यसमा गएर प्याडिङ लेखिदिएको, तर ब्याकग्राउन्ड कलर नि अप्लाई भयो, किनकि कमा लेखेपछि यो भित्रको चिजहरु सबै गएर दुईटैमा अप्लाई हुने हो। दुईटैमा मलाई यसमा चाहिएको थियो ब्याकग्राउन्ड कलर, यसमा मात्र लेफ्टमा मात्र, तर राइटमा नि भयो है। हो यही प्रब्लमलाई ओभरकम गर्न के है, दुई या दुईभन्दा बढी चिजहरु केही रिलेटेड चिजमा दिनु छ भने त्यही प्रब्लम ओभरकम गर्न तपाईको क्लासको इन्ट्रोड्युसन छ हैन। जस्तै आइडी त एउटै मात्र लेख्न पाउँछौं भन्ने छ नि त, तर क्लास हामीले के गर्न सक्छौं भन्दाखेरि जस्तै यो टिममा एउटा क्लास दिएर फर एक्जाम्पल हैन, त्यही क्लास यसमा दिन सक्छौं के, अनि यहाँ गएर अनि त्यो क्लासको नाम लेख्ने, एउटै क्लासको नामले, यहाँ कमा लेख्नु परेन, किनकि आइडी पो युनिकली दिन पाउँछ, यहाँ दिएको आइडी यहाँ दिन पाउँदैन, तर क्लास चाहिँ दिन पाउँछ। क्लास भनेको एउटा नै लेख्न पायो, तर दुई या दुईभन्दा हजार क्लास सेम नेमको राख्न पायो। त्यसले के फाइदा गर्छ भनेपछि यस्तो फाइदा गर्छ के हैन, के फाइदा गर्छ अब भन्छ है त। सबभन्दा सुरुमा क्लासको अलिकति डेफिनेसनमा आए, त्यही आइडी जस्तै हो त क्लास भने, एट्रिब्युटको नेम हो। जस्तै एउटा डिभ छ, त्यसमा मलाई क्लास दिनु छ भनेपछि त्यही एट्रिब्युटको नेम क्लास नेम अनि इज इक्वल टु क्लासको नेम। क्लासको नेम कसरी दिने, यसरी दिने, जस्तै न्याप बार लेफ्ट है, यसरी दिँदा हुन्छ है। क्लासको नेम त्यही हो, सेम ठ्याक्क त्यो आइडीको ठाउँमा क्लास आएको मात्र। अब यसले के गर्छ भन्छु है त, अब हेर्नु है त। अब मैले एकछिनलाई यो यसमा क्लास राखेँ फर एक्जाम्पल हैन, जस्तै के क्लास राखेँ भन्दाखेरि बीजी कलर भन्ने राखेँ है। किन राखेँ भन्दाखेरि म यहाँ कलर दिन गइरहेको छु, जस्तै बीजी कलर नै किन राखौँ र बीजी कलर नै राखेँ फर एक्जाम्पल है, पछि म सिकाउँछु। अब आइडी को सिलेक्ट गर्दाखेरि ह्यास भनेको थिएँ है, क्लासलाई नि ट्रिगर गर्नु पर्यो, त्यसको सिलेक्सनको लागि डट के, जुन फुल स्टपको डट हुन्छ नि, यो क्वेसन मार्कको जुन लेफ्टतिरको जुन है, त्यो डट या पोइन्ट भन्दा नि भयो है त्यो। अनि त्यसपछि क्लासको नेम के के छ, बीजी कलर। अब यो ड्यास किन गर्नु भएको, जुन अघि मैले सम्झाएको थिएँ नि त, एउटा वर्ड आयो भने एउटा, दुई या दुईभन्दा बढी वर्ड आयो भने ड्यास है। एउटै वर्डमा नै लेख्न त सकियो, तर के हुन्छ नेमिङ कन्भेन्सन पढ्दाखेरि भोलिको दिन कोड रिड गर्दाखेरि अप्ठ्यारो हुन्छ भने है, त्यही भएर ड्यास दिने, अनि अरू कुरा त सबै। अब हेर्ने है त, अब क्लास मैले के भने दुई या दुईभन्दा बढी दिन पाउँछु कि सेम क्लास नेम। अब म यहाँ नि दिन्छु क्या क्लास नेम बीजी कलर, त्यही नामको। अब के फाइदा गर्छ हेर्ने है त, जस्तै मलाई दुईटामा प्याडिङ चाहिएको थियो नि त के, दुईटा छुट्टै छुट्टै गर्नु परेछ है। अब दुईटामा मलाई के चाहियो भन्दाखेरि फर एक्जाम्पल ल, अब दुईटामा के चाहियो भन्दाखेरि मलाई एउटा कलर चाहियो क्या, मैले रिफ्रेस गरेँ, दुईटामा के चाहियो, कलर चाहियो सेम। अब अघि के गर्नु परेको थियो, एकछिन प्याडिङ चाहिएको थियो हैन दुईटामा, त एकछिन बीजी कलर राखेन मैले, कन्ट्रोल डी गरेँ, प्याडिङ राखेँ है त, प्याडिङ क्लास राखेँ। अब दुईटामा के चाहियो थियो, मलाई प्याडिङ चाहियो थियो, प्याडिङ भन्ने क्लास राखेँ। अब यहाँ के भयो त, यहाँ नि लेख्नु पर्यो थियो हैन, अनि यहाँ चाहिँ युनिकली ब्याकग्राउन्ड कलर चाहिएको थियो नि त हामीलाई। अब ब्याकग्राउन्ड कलर नचाहेको भए के गर्न सक्थ्यौं हामीले, न्याप बार लेफ्ट कमा न्याप बार राइट गरेर प्याडिङ यो गर्न पर्थ्यो, यो लेख्नु पर्थेन हैन। तर हामीलाई के चाहियो भन्दाखेरि प्याडिङ मात्र चाहिएको छ दुईटामा युनिकली
तर ब्याकग्राउन्ड कलर कसमा चाह्यो यो लेफ्टमा मात्र चाहेछ के हैन त्यही भएर अब यसमा प्याडिङ त ठिक छ अहिले काम गर्यो दुईटैमा 20 पिक्सल प्याडिङ चाह्यो हैन ठिक छ तर भोलिको दिन न्यापबार लेफ्टमा मलाई ब्याकग्राउन्ड कलर चाह्यो भने चाहिँ ब्याकग्राउन्ड कलर लेख्यो भने के हुन्छ थिसल लेख्यो भने त्यो ब्याकग्राउन्ड कलर कसमा गएर अप्लाई हुन्छ राइटमा नि हुन्छ किनकि दुईटैमा हामीले के गरेछौँ कमा गरेछ हो यहीँनिर आउँछ अब क्लासको काम अब कसरी काम गर्छ हेर्ने हैन अब प्याडिङ त दिन मिल्यो नि त त्यसैमा दिन मिलेन एउटै लाइनमा दुईटा छुट्टै लाइनमा दिने भन्ने कुराहरू आउँछ हैन त्यही यसरी छुट्टै लाइनमा दिने प्याडिङ लेफ्ट प्याडिङ राइट दिने यसरी गर्दा के हुन्छ कोडहरू रिपिट भयो हैन एउटैमा राखे भोलिको दिन सेम रुल भयो ठिक छ नत्र एउटालाई युनिकली केही थप्दो गर्नु छ भने त्यो दुईटामा अप्लाई भयो अब दुईटा छुट्टै राखे के हुन्छ कोडहरू रिपिट भयो हो त्यसैको के भन्छ सब्स्टिट्युट या त्यसलाई चाहिँ रिप्लेस गर्नलाई तपाईँ क्लासमा राख्छु है त प्याडिङ भन्ने 20 पिक्सल अब यहाँबाट नि हटाउँछु किनकि यो प्याडिङ भन्ने यसमा नि छ यो डिपमा नि प्याडिङ भन्ने यो डिपमा नि छ हैन यहाँबाट नि हटाएँ किनकि यसमा आइहाल्यो नि त प्याडिङमा दुईटामा प्याडिङ हटाएँ रिफ्रेस गऱ्यो भने एडिटी आइहाल्छ प्याडिङ 20 पिक्सल ओके छैन त के अप्लाई भने के रङ भयो ओके हाम्रो यहाँ कोड छुटेछ हैन रिफ्रेस गरेँ मैले सिम्पली अब हेर्ने त यो लेफ्ट वाला डिपमा नि के भयो प्याडिङ अप्लाई भयो राइटमा वाला डिपमा नि प्याडिङ अप्लाई भयो हेर्न त कोड पनि के भयो रियुज भएको छ अघि त यहाँ पनि प्याडिङ लेख्नु पर्यो थियो यहाँ पनि प्याडिङ लेख्नु पर्यो अहिले हेर्न त एउटै लाइन भयो कि नै एउटै लाइनमा के भयो कोडको रियुज अब अघि त एउटै लाइनमा गरेको थिएँ यहाँ कमा गर्दाखेरि तर कमा गर्दाखेरि के भयो त ब्याकग्राउन्ड कलर मलाई न्याप बार लेफ्टमा मात्र चाहिन्छ जुन चाहिँ राइटमा गइरहेको छ है ओके अब यहाँबाट के बुझ्ने भन्दाखेरि कमनहरू चिजहरू दिनु छ कमन भनेको यसलाई के चिजहरू दिनु छ भनेपछि त्यसपछि के युज गर्ने त्यति बेला कमनहरू के जस्तै यसलाई सेम कुरा दिनु छ भने क्लासको युज गर्ने हैन क्लास किन युज गर्ने क्लास किनकि सेम नेमको दुईवटा दिन पाउँछ के हैन सेम नेमको दुईवटा दिन पाए के भयो त्यही एउटै क्लास लेखेर त्यसमा चाहिँ रुलहरू लेख्छौँ अनि त्यो क्लास लिएर यहाँ नि अप्लाई गर्छौँ अनि त्यसमा भएको कुराहरू यहाँ नि अप्लाई हुन्छ यहाँ नि भन्नाले कमन चिज यसलाई 20 पिक्सल चाहिन्छ प्याडिङ यसलाई नि चाहिन्छ भने चाहिँ भोलिको दिन यसलाई फन्ट साइज 20 रे यसलाई नि फन्ट साइज 20 तीन चारवटा कुराहरू रिलेटेड छन् हैन त्यो चाहियो भने के गर्न पाएँ हामीले क्लास दिन पाएँ हैन केही कुराहरू युनिकली चाहिएको छ फर इक्जाम्पल यसलाई चाहिँ मैले अघि भने नि त ब्याकग्राउन्ड कलर यसलाई मात्र चाहिएको यसलाई चाहिएको छैन हैन त्यो चाहिँ के गर्ने आइडीमा लेख्ने हैन ब्याकग्राउन्ड कलर राखेँ ल यसलाई टिल राखेँ ल अब यो न्याप राइटको आइडीको क्लास जरुरतै पर्न अब लेखेँ नि हो प्याडिङ दुईटैमा अप्लाई भइहाल्यो हैन दुईटै टिपमा अप्लाई भयो नि त प्याडिङ तर ब्याकग्राउन्ड कलर केमा मात्र भयो यसमा मात्र किन युनिकली आइडेन्टिफाई गरेछ तर प्याडिङ हेर्ने त यो प्याडिङ भन्ने यसमा नि छ एउटै क्लास हो है त एउटै क्लास हो नि त एउटै क्लासमा दिएछ हाम्रो अब यता दुईटा नाम दिए नि डेफिनेसन त एउटै हो सीएसएस अनि यो नि त्यही प्याडिङ हो यो प्याडिङ भने नि त्यही जुन प्याडिङ त्यो माथि छ त्यही हैन बुझ्नु भने प्याडिङ किन दिने भन्दाखेरि म यहाँ डायग्राम फेरि भनिदिन्छु ग्राफ बनाएर भनिदिन्छु है त दुईवटा सेट छ अरे ल फर इक्जाम्पल यस्तो एउटा सेट छ राउन्ड बनाएर के भयो हैन यस्तो छ हैन बुझ्नु जे कुराहरू कमन दिनु छ नि भन्नाले यो भने कमन हो नि त ए इन्टरसेक्सन बी पढ्यो हैन यो भने यो चीज भने यसको नि हो अनि यहाँको चीज भने कसको यो भने ए फर इक्जाम्पल मान्ने अब यो बी हैन भन त अब यो चीज भने युनिकली चीज भयो दुईटैको कमन चीज हैन यहाँ यो दुईटैलाई प्याडिङ चाहिन्छ भने चाहिँ हामी यहाँ राख्दैनौँ अब यहाँ राख्यो भने यो दुईटा कुराहरू सेटमा यो रिपिट छ भने यस्तोमा राख्छौँ र राख्दैनौँ नि त रिपिट भयो नि त कहाँ राख्छौँ यहाँ राख्छौँ जे रिपिटहरू छ जे युनिक छ जस्तै यहाँ 3 छ भने यहाँ 3 हुँदैन किनकि 3 यहाँ नि भयो भने त्यो 3 यहाँ नि हट्छ कहाँ आउँछ बिचमा आउँछ नि त यहाँ 1 हुन्छ यहाँ 2 होला अब 3 यहाँ बिचमा आइहाल्यो रे अनि 4 होला 5 होला रे हैन 6 बिचमा आइहाल्यो दुईटामा 6 छ भने यहाँ यता आउने भयो भने के अरे यहाँ आउने बुझ्ने यो भने क्लास बुझ्ने है अब यिनीहरू भने आइडी है एउटा तरिका है त अब पछि आइडी हामी जर्नलले लेख्दैनौँ के अब अलिकति दिमाग लायो अलिकति गर्न सक्यो भने यो आइडी को काम नि हामीले क्लासबाट गर्न सक्छौँ कहिले अब त्यो भोलि हामी गर्नेछौँ आज चाहिँ यति बुझ्ने
युनिकली चिज दिनु छ भनेपछि युनिक गर्नु छ भने आइडी, केही कुराहरू रिलेटेड दिनु छ भने चाहिँ के गर्ने, क्लास। जस्तै यो जस्तो कस्तो चिज भयो भन्दाखेरि रियल टाइममा एउटा म भन्छु है त, दुईवटा रेस्टुरेन्टहरू छ अरे होइन, एउटा रेस्टुरेन्ट छ होइन। अनि के छ भन्दाखेरि अब कस्टमरले खानु छ अरे होइन। अब यिनीहरूले त दुइटै हामीले कम्बाइन गरेर बनाउँदैन नि त होइन। कस्टमर यहाँ धेरै कस्टमरहरू छ भनेपछि अब के गर्नु पर्यो, यसमा जानलाई योले युनिकली जानु पर्यो नि त। यसमा खानलाई यसमा के जानु पर्यो, युनिकली जानु पर्यो। यसमा एउटा आइटम पाउँछ अरे मोमो भन्ने, यसमा ल एकछिन ल चिकन चिल्ली पाउँछ अरे यता होइन, यता मोमो यहाँ चिकन चिल्ली पाउँछ। उसले चाहिँ फेरि छुट्टा छुट्टै इन्डिभिजुअली जानु पर्यो होइन। यहाँ जानु पर्यो मोमो अर्डर गर्नु, यहाँ गर्नु चिकन चिल्ली अर्डर गर्नु। अब आजकल के आएको छ, आजकल सर्भिसेसहरू आएको छ होइन। फर इक्जाम्पल के छ तपाईँको जोमेटो भन्ने छ होइन, नेपालमा के छ फुडमान्टो भन्ने छ होइन। यसले के गर्छ भन्दाखेरि जस्तै म कस्टमर भए, मलाई मोमो नि चाह्यो चिकन चिल्ली नि चाह्यो भने चाहिँ अब योले प्रोभाइड गरिदिन्छ क्या। अब यो भने क्लास भयो क्या। यसले यहाँबाट के गर्छ, मैले अर्डर गरेँ होइन, जोमेटोबाट के गरेँ चिकन चिल्ली नि अर्डर गरेँ, मोमो नि अर्डर गरेँ। यसले यहाँ गएर के गरिदिन्छ, यो रेस्टुरेन्टमा गएर मलाई भएको आइटमहरू यहाँबाट के हो चिकन चिल्ली यहाँबाट माग्यो होइन, यहाँको अब डेलिभरी बोय होला यसले समात्यो। अनि यहाँ नि जान्छ के समात्छ, मोमो नि समात्छ। अनि त्यो दुइटै चिकन चिल्ली र मोमो ल्याएर कसमा आउँछ, मोमो। मैले छुट्टा छुट्टै दुइटामा जानु परेन होइन। छुट्टा छुट्टै भनेको यिनीहरू आइडी भयो। यो जोमेटो भनेको के भयो, क्लास भयो होइन। यसले त अब अहिले त दुईवटा, भोलिको दिन तिनवटा रेस्टुरेन्टबाट तिनवटा छुट्टै छुट्टै आइटम छ जो एउटै रेस्टुरेन्टमा पाउँदैन होइन। मैले जोमेटोबाट अर्डर गरेँ, यहाँबाट मैले ताने, यहाँबाट ताने, अरे मैले तानेन भन्नाले मैले जोमेटोमा तिनवटा आइटम गरेँ, उसले चाहिँ के तान्छ, यहाँबाट नि तान्छ, यहाँबाट नि तान्छ, यहाँबाट नि तान्छ। भन्न खोजेको मिनिङ के भयो, यो भने जोमेटो जस्तो भयो होइन। यहाँ गयो नि त जोमेटो, यो यसमा नि प्याडिङ दियो यसमा नि भन्नाले मैले हो भने कस्टमर जस्तो भयो होइन। यहाँबाट गएर जति जतिमा हामीलाई चाहेको छ त्यति घरमा गयो के गर्थ्यो, यो जोमेटोले अर्डर गर्छ। अनि हामीलाई एउटै ठाउँबाट एउटै चिजले एउटै कोडले भयो नि त भन्नाले, एउटै एप्लिकेसनले एउटै एपले, नत्र यसको छुट्टै रेस्टुरेन्टको एप छ अरे, यसमा एप अप्लाई गर्नु पऱ्यो मैले अर्डर, यसको छुट्टै एप छ अरे, यसको भोलिको दिन तेस्रो रेस्टुरेन्टको छुट्टै एप छ अरे होइन। त्यस्तो जोमेटोमा के हुन्छ, मैले फुड दनादन फुडहरू गर्छु अनि उसलाई काम गर्छ होइन। हामीले चाहिँ टाउको दुखाएर आउनु पऱ्यो। हामीले यो एउटा एप्लिकेसन छ त्यसमा चाहिँ हामीले अर्डर गऱ्यौँ, के अर्डर गऱ्यौँ, प्याडिङ भन्ने अर्डर गऱ्यौँ। अनि जुन जुन रेस्टुरेन्टमा उसले दिनुपर्ने, जुन जुन रेस्टुरेन्टले खाना उसले उठाउनु पर्ने हो त्यसले चाहिँ त्यो पर्टिकुलर रेस्टुरेन्टमा गएर के गर्छ, खाना उठाउँछ। बुझ्नु भयो नि क्लासको कन्सेप्ट है। ल यति गरेर अब यसलाई म क्लास र आइडी त पढाएँ, यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छु है त। 10 मिनट जति टाइम छ होला, धेरै बोर भइ हुने पनि पायो होला होइन। धेरै जस्तो कति एउटै कुराहरू सानो कुराहरू पनि कति भनेको टाइपको होला है, तर क्लियर कन्सेप्ट गर्नलाई है त। त्यही कुराहरूलाई रिपिटेटिभ भन्यो भने अझै क्लियर हुन्छ कि कन्सेप्टहरू है। ल अब यसलाई चाहिँ म एउटा न्याम्पर बनाउने प्रयास गर्छु है त। ल भोलि के भन्छ, यो आइडीलाई नि रिप्लेस गर्छौँ है पछि। हामीले यो क्लासबाट नि युज गर्छौँ, कसरी गर्ने भोलि पछिको कन्सेप्ट आयो। अहिले जस्ट यति बुझ्ने, युनिकली आइडी रिलेटेड इज क्लास है। अब के गर्छु, न्यापबार लेफ्टलाई मैले के गरेँ, डिस्प्ले इनलाइन ब्लक गरेँ है। डिस्प्ले ब्लक हो नि त डिफल्ट, इनलाइन ब्लक गरेँ किन, यसले चाहिँ राइटमा ल्याउनु छ नि त, यसलाई राइटमा। अब यति गरेर नि यो राइटमा आएन, किन यो त इनलाइन ब्लक भयो। यो के भयो तपाईँको ब्लक नै छ अझ, किनकि यो यसको डिस्प्ले हामीले डिफल्ट ब्लक हुन्छ अनि डिफल्ट चाहिँ हामीले चेन्ज गरेको छ। त्यसपछि तल राखेर होइन न्यापबार राइट भन्ने गरेँ, त्यसको नि के गरेँ, डिस्प्ले तपाईँको इनलाइन ब्लक। अब बल्ल गरेर त्यहाँ आउँछ होइन, त्यहाँ आयो नि त। अब अलिकति यसको मार्जिन यसमा प्याडिङ छ, यसमा नि प्याडिङ छ, प्याडिङ 20 के प्रब्लम भयो। ओके ल एकछिन त्यसलाई गोली मार्थ्यौँ, पछि हामी फ्लेक्सबाट यसलाई गर्छौँ ल, ठिक छ होइन। अब यो राइटमा अब के गर्न चाह्यो भन्दाखेरि यसलाई डिस्प्ले इनलाइन ब्लक र म उसले बुझाउन खोजिरहेको छु। जुन लेफ्टवाला डिप छ
त्यसलाई के गर्न चाहे भन्दाखेरि मैले विड्थ दिएँ। अब यो 100% छ नि त दुइटै, न्यापार भने के भयो 100% भयो होइन। अब लेफ्टवाला डिपलाई मैले 25% गर्न खोजेँ, यसलाई त सानो ठाउँ भएन। अनि यसलाई चाहिँ मैले के दिन खोजेँ तपाईँको 100% 75 दिन खोजेँ। अब लेफ्टमा मैले गरेँ विड्थ गरेँ, पिक्सल नदिने है, पिक्सल दियो भने के हुन्छ मैले भनेको छु, पर्सेन्ट दिने, पर्सेन्ट दियो भने त्यो सानो ब्राउजर बनायो भने सजिलो हुन्छ। 25% दियो यसलाई, यो त 25% भयो होइन यो लेफ्टको। अनि राइटको लागि गरेँ भन्दाखेरि मैले 75% दिएँ, विड्थ 75% है। अब यो भयो, ओहो के पिरो सर त्यो लेखकोलाई 75% नदिँदा नि हुन्छ, एउटालाई 25% दिएपछि त अर्कोलाई दिनुपर्छ र? इनलाइन ब्लक हो नि त यो, जस्तै एकछिन है त, म यो विड्थ दिँदैन है त, हेर्ने है त, हेर्ने त, यसको कन्टेन्टको साइज हेर्ने त, सानो भएको छ किन यसको डिस्प्ले हामीले चेन्ज गरेको छौँ क्या। डिस्प्ले चेन्ज गरेन भने चाहिँ फेरि ब्लक हुन्छ, 100% विड्थै ल्याइदिन्छ, बुझ्नुभयो। यसलाई चाहिँ यहाँ माथि ल्याउनलाई हामीले के गरेँ, डिस्प्ले इनलाइन ब्लक गरेँ। फेरि डिस्प्ले इनलाइन ब्लक गऱ्यो भने के हुन्छ, यसको ब्याकग्राउन्ड कलर मैले थपेन, त्यही भएर अलिकति रिलेटेड भन्नु होला। जस्तै यसको ब्याकग्राउन्ड कलर ल टोमेटो राखेँ, अब थाहा हुन्छ कि हो यसको साइजिङ बुझ्नुभयो नि त। अघि यसको नि सानो थियो 25%, अब यसको चाहिँ 25 प्लस अब क्यालकुलेट टोटल भनेको विड्थ 100% हो, विड्थ त 100%, अलिकति समस्या आयो। यसरी गर्दैन है त हामी लेआउट, तर जुन आजसम्म हामीले पढेछौँ डिस्प्ले विड्थ भने यो चिजबाट नि लगभग लेआउटहरू हामीले गर्न सकिन्छ भन्ने कुराहरू। ओके, बक्स साइजिङ त गरेछु होइन, ठिक छ। एकैछिनलाई प्याडिङलाई मैले गोली मारेँ है त। हेलो हजुर, के अरे इनलाइन ब्लक चाहिँ डिस्प्ले इनलाइन ब्लक हामीले दुईटैमा दिनको सट्टा उसमा क्लासमा दिए नै हुन्छ होला नि है एकैचोटि? यो इनलाइन क्लासमा दिए नै हुन्छ भन्नुभयो? हुन्छ, किन यो रिपिटेड चिज भएको छ नि त। ओके त्यही दिन मैले आइडीलाई एउटा डिफ्रेन्सिएट गर्न खोजेको मात्र है त। ल जे रिपिट कुराहरू अहिले हेर्नेछौँ, मैले अहिले जस्ट रुल मात्र गरिरहेको छु यहाँ लेआउटहरू। अब रिपिट भएको चिजहरू हामीले एउटा चिजमा दिनेछौँ है। ल एकछिनलाई है त, हाम्रो अलिकति प्रब्लम आयो। किन प्रब्लम आयो भन्दाखेरि एकछिन है त, व्हाइट स्पेसको गर्दा व्हाइट स्पेस ओके। मा बाँधिदिँदा नि हुन्छ म एकछिनलाई यो ओभरकम 20 25 नि। ल एकछिन राइटतिर लग्यो, एकैछिन है त। यसरी लेआउटहरू हामी जर्नली त गर्दैनौँ। अब मैले के गरेँ भन्दाखेरि यो युएल छ होइन, युएल छ, अनि कसको युएल हो, युएल त भोलिको दिन अरू मानियो होला होइन। जस्तै नामबार राइट गरेँ, त्यसको युएल गरेँ। किन गरेँ, भोलिको दिन युएल यो पेजको तलतिर नि हुनसक्छ नि त होइन। त्यसको अप्लाई युएल मात्र लेख्यो भने त्यसमा नि अप्लाई हुन्छ। यसमा के अरे, यसको डिफल्ट मैले मार्जिन 0 गरेँ, प्याडिङ नि 0 गरेँ, डिफल्ट आउँछ नि त यो कुराहरू। अनि तपाईँको लिस्ट स्टाइल टाइप नन गरेँ होइन, यहाँनिर है एकैछिन है त, यसलाई होइन यस्तो भयो। अब यिनीहरू त ब्लक लेभल एलिमेन्ट, यिनीहरूलाई मलाई चाहिँ मेन्यु गर्नु छ होइन। मेन्यु गर्नु छ त, मेन्यु टाइपमा गर्नु छ त। मैले के गर्ने, न्यामबार राइट युएल, यसलाई अस्ति सिकाएको छु नि त। यो भने के हो, एलआईको प्यारेन्ट जसको युएल छ त्यसमा अप्लाई हुने, अनि युएल कसकोमा अप्लाई हुने, जसको प्यारेन्ट कुन छ, न्यामबार राइट भन्ने छ होइन। भोलिको दिन के हुन सक्ला, तल पनि त युएल होला, त्यसमा गएर यो अप्लाई हुन्छ क्या। त्यही भएर यो अस्ति सिकाएको छु होइन, प्यारेन्ट चाइल्ड रिलेसन कसरी गर्ने, सिलेक्सन गर्ने, दुईभन्दा बढी कसरी गर्ने भनेको छु होइन। यसले चाहिँ यसरी किन गरेको, नत्र सिधै एलआई गर्दा हुन्थ्यो नि, यति गर्दा नि हुन्छ। किन अहिले त हुन्छ, यहाँ चाहिँ कन्टेन्ट छैन। भोलिको दिन के हुन्छ, रियल टाइम वेबसाइटमा एउटा पेजमा धेरै युएल एलआईहरू हुन्छ क्या। अनि एउटा हामीलाई यसमा मात्र एउटा छुट्टै युनिक चाहिएको छ, तर
यसलाई मात्र लेख्यो भने सबै यसलाईमा गएर बस्छ। त्यही भएर न्याप बार राइट गरेँ। किन राइट गरेँ भन्दाखेरि यसलाईमा सबभन्दा अप्लाई हुने भनेको थियो यो लास्टको चाइल्डमा हो रुल। तर यो अगाडि किन यी दुईवटा लेखेको भन्दाखेरि यसलाईको प्यारेन्ट के होस् युएल भन्ने होस्, अनि त्यसको प्यारेन्ट के होस् न्याप बार राइट भन्ने है। ल अब यसमा मैले के गर्नु छ, डिस्प्ले इनलाइन ब्लक अस्तिको जस्तो बनाउनु छ है। यति गरेँ। अब एक लाइनमा आयो हैन। अब यहाँ लेफ्टमा अलिकति यसको मार्जिन छ, यसको मार्जिन मैले अलिकति हटाइदिएँ। न्याप बार लेफ्टको के हो तपाईको H1 हैन। H1 लेख्दा नि भइहाल्थ्यो नि त, यो H1 लाई मैले ट्रिगर गर्न खोजेको। तर न्याप बार लेफ्ट H1 किन गरे, भोलिको दिन अरु पेजमा H1 हरु छ भने त्यसमा नहोस्, जसको H1 मा अप्लाई होस्, तर जसको प्यारेन्ट के होस् न्याप बार लेफ्ट होस् हैन। त्यही भएर यसमा मात्र अप्लाई हुन्छ हैन युनिकली। यसमा एकछिन मार्जिन 0 गर्दै है त। ल यस्तो भयो। ओके। अब ब्याकग्राउन्ड कलर मैले यो इन्डिभिजुअलमा दिएन के, यसमा नि दिएन, राइटमा नि दिएन, लेफ्टमा नि दिएन। किन दिएन अहिले भन्छु। मलाई न्याप बारमा एउटा यो होल न्याप बार हो, अनि न्याप बारमा चाहिन्छ। न्याप बार भन्ने आइडी छ है, न्याप बार भन्ने आइडी छ। यसमा चाहिँ मैले ब्याकग्राउन्ड कलर दिए ल, त्यही थिसल भन्ने नै दिए है। यो भयो। अब यसको के भएको छ भन्दाखेरि यो युएल भन्ने छ। ल राम्रोसँग अलाइन त हुँदैन, पछि फ्लेक्स बक्स हामी पर्छौं। अब जस्तै अलिकति यसलाई हामीले गर्छौं। अब भएन, एउटा लेफ्टमा भएछ, एउटा राइटमा भएछ। अब यसलाई कम्प्लिटली राइटमा कसरी गर्ने अहिले आउँछौं। पहिला यो भित्रको आइटमलाई अस्तिको जस्तो हामीले बनाउन खोज्छौं, अलिकति मेन्यु टाइपको यो हैन। यसमा अलिकति प्याडिङ दिए मैले 20 पिक्सल। ल माथि तल 8 पिक्सल दिए, लेफ्ट राइटमा 20 पिक्सल दिए हैन। अनि ब्याकग्राउन्ड कलर अलिकति राम्रो दिए मैले ल, टोमेटो भन्ने दिए। बोर्डर रेडियस दिए मैले ल 25 पिक्सल। हाम्रो यस्तो यस्तो भन्छ हैन। अब कलर ब्याकग्राउन्ड डार्क छ, त्यही भएर डार्कमा डार्क कलर राम्रो सो आउन लाइट कलर दिए मैले ल। फर एक्जाम्पल अहिले व्हाइट दिए हैन, व्हाइट कलर यति गरे यस्तो भयो हैन। अब माथि तल वरिपरि स्पेसिङ चाहियो के मलाई। अब यसमा यिनीहरुमा दिदा नि हुन्छ, यिनीहरुमा दिदा यसको मात्र स्पेसिङ हुन्छ, तर यसमा नि चाहिन्छ नि त माथि तल। त्यही भएर यसमा दिएको मैले न्याप बार भन्नेमा दिए। न्याप बार भने त यो हो नि त, यो जो थिसल भन्ने कलर छ, यसमा मैले प्याडिङ दिए है त। किन यसमा नि प्याडिङ चाहिन्छ, यसमा नि दुईटैमा इन्डिभिजुअल नि दिनु पर्यो हैन। त्यही भएर मैले के गरे, यो प्याडिङ यो न्याप बार भन्नेमा दिए। न्याप बार भने त यसको होल चीज हो नि त हैन। यसमा नि प्याडिङ चाहिन्छ, यसमा नि प्याडिङ चाहिन्छ हैन। मैले न्याप बारमा दिए। न्याप बारमा के गर्दै भन्दाखेरि प्याडिङ लेखे मैले ल 20 पिक्सल चारैतिर। अब हेर्नु यहाँ पनि प्याडिङ भयो वरिपरि हैन। न्याप बारमा दिएको विचार गर्ने है त। हो न्याप बार यो पर्पल देख्नु भएको छ नि त हैन, चारैतिर प्याडिङ। अब हरेकमा दिदा हुन्थ्यो, यसमा नि दिदा हुन्थ्यो। यसमा दिदा नै फेरि एउटै कोडबाट त सक्यो, किनकि यसमा र यसमा हाम्रो प्याडिङ भन्ने क्लास छ, त्यसरी दिदा नि भयो हैन। यसमा नदिएर प्याडिङ भन्ने कता छ हाम्रो, कमेन्ट गराएको थिएँ त अघि। ल यहाँ लेखे प्याडिङ भन्ने ब्याकग्राउन्ड प्याडिङ हैन, अन्य जाको प्याडिङ 20 पिक्सल। ल यस्तो दिदा नि भयो हैन। रिफ्रेस गरे सिम्पली प्याडिङ भयो हैन। यसमा नि प्याडिङ छ, यसमा नि प्याडिङ छ है। अब त्यो हार्ड एन्ड फास्ट रुल छैन है, कतिला न्याप बारमा दिनुपर्ने हुन्छ, कतिला यसमा दिनुपर्ने हुन्छ कि यिनीहरु चीजमा है। ल अब यिनीहरुको चीजमा अलिकति स्पेसिङ छ। अब के गर्नु पर्ला, लेफ्ट र राइटमा मार्जिन दिनु पर्ला हैन। मार्जिन 0 + 10 पिक्सल गरे है। यो भने के हो, तल माथि 0 पिक्सल, दायाँ बायाँ कति 10 पिक्सल भन्ने। अलिकति स्पेसिङ भयो, अलिकति 10 हैन मलाई ल 20 नै दिए, अझ बढी चाहियो हैन चाहे। अब यो त भयो अलिकति न्याप बार जस्तो भयो। तर यो मेन्यु जुन युएल यो छ नि त, यो राइट डिभ छ हैन। अब यो राइट डिभको भित्र के छ, एउटा युएल भन्ने छ। अब कुनै पनि कन्टेन्टको भित्रको चीजलाई दायाँ टेक्स्ट मात्र छ भनेपछि दायाँतिर कम्प्लिटली सार्नु छ, टेक्स्ट अलाइन राइट गर्दा हुन्थ्यो हैन। अब पछि चाहिँ एउटा फ्लेक्स भन्ने पर्छ, त्यसलाई नि अलिकति गर्न त गर्छ हैन। तर अब हेर्ने है त, यो भित्रको आइटम युएल छ हैन। युएल तपाईको के छ, डिस्प्ले ब्लक लेभल छ के है। अब मैले एकचोटी डिस्प्लेलाई ब्लकबाट इनलाइन ब्लक गर्छु। किन गर्छु भन्दाखेरि सेभ गर्छु सिम्पली। अब युएल हेर्ने है त, अघि साइज कस्तो थियो, अघि यसलाई मैले
हाइलाइट गरेँ हेर्ने है त अहिले साइज यत्रो छ किन इनलाइन ब्लक गरेँ इनलाइन ब्लक गरेर नि के हुन्छ त्यो भित्रको कन्टेन्ट जत्रो छ त्यत्रो चाहिँ साइजिङ लिन्छ होइन अब म इनलाइन ब्लकलाई अफ गर्छु है त यहाँबाट यहाँ साइजिङ भयो किन डिफल्ट युएल भनेको के हो ब्लकले भयो इनलाइन ब्लक किन गरेँ अहिले भन्छु है त जस्तै यो युएललाई मैले चाहिँ राइटमा लाग्नु थियो क्या होइन यो युएल छ नि त यो युएल कम्प्लिटली राइटमा लाग्नु थियो अब यहाँ यसको ठाउँ नै यत्रो छ जस्तै कुर्सीमा एउटा मान्छे चाहिँ कुर्सीको राइटमा जा भन्न त सकिँदैन नि त जत्रो मान्छे छ त्यत्रै स्पेस कुर्सीको छ होइन अब यो यत्रो कुर्सीको छ मान्छेको साइज नै यत्रै भयो अब यो बेन्च बनाउनु पर्यो मैले बेन्चको टाइपको होइन यो भने बेन्च भयो यसको साइजिङ हेर्ने यत्रो छ नि त यहाँबाट यहाँ तर युएलको हेऱ्यो भने यत्रो छ अब यहाँ ठाउँ बच्यो नि त अघि यहाँ यसको साइजिङ यहाँबाट यहाँ थियो त्यही भएर यताउता सर्न पाएको थिएन इनलाइन ब्लक गरेँ किनकि ठाउँ बच्छ नि त अब ठाउँ बच्यो भने यसलाई राइटतिर सारेँ क्या अब एउटा छ मार्जिन अटो भन्ने अस्ति मैले भनेको थिएँ होइन अब यहाँ अप्लाई हुन्छ क्या अब मार्जिन 0 त गरेँ डिफल्ट अनि त्यसमा मार्जिन अटो गर्छु त मार्जिन के गर्छु लेफ्ट अटो गर्छु बिचरामा अब मार्जिन लेफ्ट मैले अटो एकछिन गरेँ ल फर इक्जाम्पल मार्जिन लेफ्टबाट मलाई दिनु पऱ्यो पहिला मार्जिन किन 0 गरेको भन्दाखेरि तलमाथि मार्जिन पहिला 0 गरेको है त त्यसमा मार्जिन लेफ्ट गरेको भन्दाखेरि अब चारैतिर 0 गर्छ सिवाय कसको यो लेफ्टको बाहेक किन लेफ्टको हामीले पहिला त यो चारैतिर 0 गरेन लेफ्ट राइट सेन्टर टप तर अझ फेरि तल त्यही चिज लेख्यो भने त्यसलाई चाहिँ ओभर राइट गर्छ अब मार्जिन मात्र लेख्यो भए त्यो माथिको सबै मार्जिन ओभर राइट गर्छ तर हामीले मार्जिन लेफ्ट मात्र गरेको छु त यसमाको अरू सब 0 गर्छ सिवाय के लेफ्ट बाहेक किन लेफ्टलाई हामीले रिभ्याल्यु गरिरहेको छ फर इक्जाम्पल 50 पिक्सल दिएर अब यो के होला युएल भन्ने यहाँबाट 50 पिक्सल यता जाला जस्तो ब्याकग्राउन्ड यो भयो यो छ नि त यहाँबाट 50 पिक्सल यता जाला क्या योबाट रिफ्रेस गरेर गयो होइन यो हो साइज अघि यत्रो थियो होइन यहाँ थियो नि त यो कुना यहाँबाट स्टार्ट भएको थियो अब 50 100 दियो हामीलाई थाहा छैन नि त हामीलाई के गर्नु छ ठ्याक्कै यहाँ ल्याउनु छ क्या यो कुनामा त्यही भएर अटो भन्ने गर्छ अटोले के गर्छ भने अटोमेटिक काम गर्छ म्याचिङ लेफ्ट 50 या 100 पिक्सल 100 दियो के थाहा पुग्छ कि पुगेन फेरि आधीमा अड्क्यो होइन अटो भन्ने छ अटो दियो भने ओहो बिग्रियो एकछिन है त एकछिन margin left which sana okay यसरी अलाइन त गर्दैन हामी होइन मैले अलिकति
यसरी हुन्छ भनेर गर्न लाग्यो। तर डिस्प्ले इनलाइन ब्लकमा तपाईँको मार्जिन अटो चाहिँ काम नगर्ने रहेछ है। कसमा काम गर्छ भन्दाखेरि ब्लक भयो भन्दाखेरि अब यो डिस्प्ले ब्लक छ एकछिन होइन, डिस्प्ले ब्लक छ। अब मैले मार्जिन लेफ्ट अटो एकछिन हटाइदिएँ, सिम्पल यति छ होइन हाम्रो पुराको कोडमा। अब यसको के छ भन्दाखेरि विड्थ यहाँबाट यहाँसम्म छ होइन। अब यसको लगभग आधी जति विड्थ यदि हामीले राख्यौँ भनेपछि होइन, यसको आधी जति विड्थ राख्यो भने के गर्न सक्छ हामीले, यसको विड्थ आधी जति गरे है त। क्युएलको के गरे भन्दाखेरि विड्थ 50% गर्नलाई मैले जो छ त्यसको आधी होइन। अब युएललाई हेरौँ है त, युएललाई मैले ओभर गरेँ, हो आधी जति भयो होइन। अब यो पुरा छ यो होइन, डिप पुरै भयो, यसको आधी जति भयो। अब बल्ल अब के काम गर्छ भन्दाखेरि मार्जिन लेफ्टमा अटो भन्ने काम गर्छ। लेफ्टबाट अटो दियो भने अब हुन त भयो, सिम्पल अटो गऱ्यो भने उसले डिफल्ट के गरिदिन्छ, लेफ्टतिर मार्जिन राखिदिन्छ। कति राखिदिन्छ, जबसम्म त्यो कन्टेन्ट चाहिँ कता जाँदैन, राइट जाँदैन है। ओके, डिस्प्ले ब्लक या फ्ल्याक्स यस्तो चिजहरू छ भनेपछि अनि मार्जिन लेफ्ट अटो काम गर्छ। मैले डिस्प्ले इनलाइन ब्लकमा त्यति कन्सिडर गरेको थिएँ, किनकि पछि हामीले अहिलेको पढाएको चिजबाट नि यस्तो मेन्यु बनाउन सकिन्छ भन्न खोजेको मतलब पछि हामी यसरी बनाउँदैन है त। फ्ल्याक्स बक्स पढिसकेपछि धेरै फिचरहरू पाउँछ। अहिले यो इनलाइन ब्लक यत्रो कोड लेखेछ नि त, यही चिजलाई मैले फ्ल्याक्समा बनाउन खोज्यो भने अहिले म यो यति कोडमा बनाउन सक्छौँ क्या होइन। यत्रो यो झन्झट यति गर्नु पर्दैन क्या है। पछि हामी फ्ल्याक्स बक्सबाट गर्छौँ होइन। तर अहिले डिस्प्ले इनलाइन ब्लकबाट नि त्यो गर्न सकिन्छ। एक लेभलको बन्न त बन्यो नि त होइन, गर्न सकिन्छ। अलिकति त्यो फङ्की यो एडिसनल चिजहरू मिलाउनु पर्छ, विड्थहरू मिलाउनु पर्छ, लेफ्टमा राइटमा डिस्प्ले ब्लक हुन्छ त्यसलाई इनलाइन ब्लकमा चेन्ज गर्नुपर्छ होइन। यस्तो झन्झटहरू गर्नुपर्छ क्या। पछि चाहिँ हामी के अरे फ्ल्याक्स बक्स पढ्छौँ, त्यसपछि ब्लक इनलाइन ब्लक के गर्दैन, एउटा फ्ल्याक्स भन्ने पढ्छौँ डिस्प्ले। अनि फ्ल्याक्स गरिसकेपछि कुनै पनि आइटमलाई त्यसपछि फ्ल्याक्स गरेपछि त्यसका प्रोपर्टीहरू आउँछ कि धेरै कुराहरू पावर आउँछ कि हाम्रो हातमा धेरै पावर आउँछ। अनि धेरै पावर आयो भने यो सबै एलिमेन्टलाई हामीले के गर्न सक्छ, राम्रोसँग अलाइन गर्न सक्छ है। ल यसरी चाहिँ हामीले इनलाइन ब्लक बाट विड्थ अलिकति खेलाएर होइन, अहिले विड्थ खेलाउनु परेछ नि त, यो क्यालकुलेटिङ गर्नु परेछ। पछि यो विड्थ छुनै पर्दैन कि, विड्थ हाइट भनेको यो सकभर नछोएर हाम्रो क्या केही कुराहरू नि सकभर अरू चिजबाट भइरहेछ भने सकभर पोसिबल त्यो गर्ने क्या। विड्थ हाइटमा खेलाउन गऱ्यो भने पछि साइटहरू एकदम मिलाउन सक्नुपर्छ क्या, किनकि विड्थमा हाइटमा खेलिरहेछ अलिकति नि बिग्रियो भने ओभरफ्लो भइदिन्छ, कसैको कन्टेन्टको माथि गएर बस्दिन्छ है। हामी पछि फ्ल्याक्स बक्स र पोजिसन पढ्यो भने यो पेजलाई यो न्यापलाई राम्रोसँग अलाइन गर्न होइन सक्छौँ। पछि सेन्टरमा ल्याउनु पऱ्यो भने हुन त अहिले नि सेन्टरमा त ल्याउनु त सकिन्छ होइन। मार्जिन लेफ्ट मात्र होइन, मार्जिन यही कोडलाई माथि लगेर तल माथि 0 अनि अटो गऱ्यो भने अब यो के हो, लेफ्ट राइट 0 अनि सरी टप माथि 0 लेफ्ट राइट अटो भनेको होइन, यो सेन्टरमा आउँछ। यसरी गर्न त सकिन्छ। पछि यही मार्जिन अटो भन्ने उता चाहिँ हामीले युज गर्छौँ। त्यहाँ चाहिँ युज फ्ल्याक्समा चाहिँ युज हुने भएकोलाई मैले इनलाइन ब्लकमा त्यति मार्जिन अटो चाहिँ युज गरेको थिएन। युज हुन्छ कि भने तर नहुने रहेछ। म अलिकति हेर्छु है त आज यो मार्जिन ब्लक किन युज मार्जिन अटो चाहिँ किन इनलाइन ब्लकमा युज नहुने रहेछ भनेर है। ल ठिक छ, यसरी चाहिँ हामीले एउटा अहिलेसम्म पढेको चिजलाई होइन टक्क हाम्रो अब यहाँनिर लोगो छ। पछि चाहिँ हामी यो लोगो नराखेर यहाँनिर एउटा इमेज राख्छौँ भन्नाले लोगोको चाहिँ इमेज हो नि त। फर इक्जाम्पल यसको यो इमेज छ नि त, यसै कुराहरू यहाँनिर राख्न सक्छौँ। त्यो H1मा राख्दैन प्रायः जस्तो ए ट्यागमा राख्छौँ, किनकि लोगोमा क्लिक हुनुपर्छ नि त भोलिको दिन। क्लिक भयो भने त यसमा जानु HRF गरेर अनि त्यसलाई चाहिँ स्टाइल हुन्छ है। यहाँ चाहिँ हामीले न्यापबारहरू अनि क्लास र आइडीको कन्सेप्ट बुझ्नु भयो होइन। अब भोलिबाट क्लासको आइडीको कन्सेप्ट नै बुझ्नुभयो अनि एउटा डिपभित्र कति डिभिजनहरू किन बनाउने होइन, किन रिक्वायरमेन्ट हुने भन्ने कुराहरू पनि बुझ्नुभयो होइन। अनि क्लास र आइडीको पनि बुझ्नुभयो। भोलि चाहिँ हामी आइडीलाई अझ रिप्लेस गर्छौँ है। आइडी कहीँनिर सीमित ठाउँमा दिने प्रयास गर्छौँ र धेरै जसो हामीले क्लास नै युज गर्छौँ। आइडीको काम लगभग क्लासबाट गर्न जान्यो भनेपछि सक्यो भनेपछि त्यो हुन्छ है। ल त्यसरी गर्नेछ। आजलाई धेरै कुनै एउटा स्पेसिफिक टपिक त पढेन, सानो कुराहरू पढेँ र त्यो कुरालाई कसरी रियल टाइममा इम्प्लिमेन्ट गर्ने भनेको है। अब अहिलेसम्म मैले कोडहरू सबै गराएको थिएँ होइन, के भएको छैन अहिलेसम्म रियल टाइममा भने जस्तो भयो। अब यसरी बनाउन सक्छ। अब अरू चिज नि बनाउनु पऱ्यो बनाउँदै जस्तै अब यो कुराहरू सबै बनाउन सक्छौँ कि
फ्ल्याक्स बक्स पढ्यो भने अझ राम्रोसँग बनाउन सक्छौँ यो कुराहरू। जस्तै यो लेफ्टमा छ, यो सेन्टरमा छ, यो राइटमा। अहिले नि त्यही गरेँ नि त, एउटा लेफ्टमा गरेँ एउटा राइटमा गरेँ, इनलाइन ब्लकबाट नि युज त गर्न सक्यौँ। पछि फ्ल्याक्स बक्स पढ्यो भने यस्तो राम्रो टाइपको बनाउन सक्छौँ है, होइन भन्न खोजेको अहिलेसम्म जति पढ त्यसले चिजले नि जस धेरै कुराहरू बनाउन सकिन्छ भन्ने कुरा हो है। अब फ्ल्याक्स बक्स र पोजिसन मात्र छुटेछ हाम्रो, त्यसले चाहिँ अझ पावर दिन्छ भन्ने कुरा मात्र हो। तर लेआउट त्यसको जस्तो अरू चिजलाई बनाउन सकिन्न भन्ने, बनाउन सकिन्छ तर त्यो पावर आउँदैन, त्यो फ्लेक्सिबिलिटी आउँदैन कि जुन फ्ल्याक्स बक्सबाट छ। अब नामै फ्ल्याक्स छ होइन, फ्ल्याक्स भनेको फ्लेक्सिबिलिटीको सर्ट एन्ड फ्ल्याक्स राखेको, एकदम फ्लेक्सिबल हुने कुनै पनि कुरालाई अलाइन गर्दाखेरि है। त्यसरी हेर्छौँ ल। भोलि सटरडे, भोलि पोजिसन हेरौँ कि फ्ल्याक्स बक्स, यसो गरौँ पोजिसन हेरौँ, किनकि पछि फ्ल्याक्स बक्समा पोजिसन युज गर्नुपर्छ होइन। फ्ल्याक्स बक्स पछि पोजिसन पढ्दाखेरि कन्फ्युज हुन्छ। ल भोलि चाहिँ हामी पोजिसन हेर्छौँ राम्रोसँग है त। अलिकति त्यति टफ विषय त छैन तर नर्मल नै छैन, अलिकति दिमाग लाउनुपर्छ है। ल भोलि राम्रोसँग प्रिपेयर भएर आउनु, पर्सि चाहिँ शनिबार छ, किनकि भोलि सिकाएको कुराहरू एकै दिनमा नबुझ्न नि सक्छ होइन। त्यही भएर शनिबार चाहिँ मजाले प्र्याक्टिस गरेर आइतबार चाहिँ न्यू टपिकमा हामी जाउँला है। ल आजलाई छुट्याउँ अहिलेसम्म। अब हुन त के गरेको त केही छैन नि, यो कुराहरू गरेको होइन। केही कन्फ्युज छ भने मजाले त्यहाँ ग्रुपमा सोध्दा हुन्छ है। ओके ल, आजलाई छुट्याउँ है त। हस् सर। ओके ल, बाई।